PolicyDialogue को साथमा नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। छिटो भनेकै वर्ल्ड लिंक। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। www.nepalwatch.com। नमस्कार, पोलिसी डायलगमा स्वागत छ। म गोविन्द राज पोखरेल। नीति अनुसन्धान प्रतिष्ठानको सहकार्यमा नेपाल वाच मल्टिमिडियाले सुरु गरेको यो कार्यक्रम समुन्नतिका लागि नीति निर्माणको सञ्चार परिधि अभियान हो। यो अभियान अन्तर्गत आज हामीले नेपालमा प्रतिबद्ध अनुसार वैदेशिक लगानी किन आएन, लगानी ल्याउनको लागि कस्तो किसिमको माहौल बनाउनुपर्छ, कस्तो किसिमको सुधार गर्नुपर्छ र आगामी लगानी सम्मेलनले के कस्तो नतिजा दिन सक्ला र आजको छलफलको लागि मैले बोलाएको छु नेपालको एकमात्र वैदेशिक लगानी ल्याउनलाई खोलिएको लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट, त्यसै गरी नेपालमा एउटा इथिकल बिजनेस सुरु गर्नुभएको श्रीनगर एग्रो ग्रुपका मौसमी श्रेष्ठ, त्यसै गरी नेपाल उद्योग परिसङ्घका उपाध्यक्ष वीरेन्द्र राज पाण्डे। यहाँहरू तीनजनालाई स्वागत छ। नमस्कार। म सर्वप्रथम नेपाल लगानी बोर्ड, जसलाई हामीले सर्टकरीमा लगानी बोर्ड मात्रै भन्छौँ, का प्रमुख कार्यकारी अधिकृत सुशील भट्टजीलाई सोध्छु। अहिले अब यो हामीले वास्तवमा यो तेस्रो लगानी सम्मेलन हो। हुन त बिचमा निजी क्षेत्रले पनि लगानी सम्मेलनहरू गर्दै आइरहेको छ। अब पहिलो लगानी सम्मेलनमा 14 खर्बको प्रतिबद्ध आएकोमा जम्मा 2 खर्ब 20 अर्ब जति मात्रै आयो। अब दोस्रोमा 23 खर्बको प्रतिबद्ध आएकोमा 52 अर्ब मात्रै हामीले ल्याउन सक्यौँ। र अब संयोगवश स्वयं अहिलेको प्रधानमन्त्री हुँदाखेरि भएका यी सम्मेलनहरू अहिले अब तेस्रो हुँदैछ। अब प्रतिबद्ध चाहिँ धेरै आउने, तर चाहिँ यो कार्यान्वयनको पाटोमा गएर चाहिँ लगानी नआउने, यो किन के कस्तो भयो र अघिल्लो दुईटा हामीले समीक्षा गरेका छौँ यसको बारेमा? समीक्षा गरेका छौँ, तर सर्वप्रथम म के भन्न चाहन्छु भने यो प्रतिबद्धतादेखि प्राप्तिसम्मको खाडल किन रह्यो भन्ने सवालमा जो प्रश्न छ, त्यो प्रश्नकै सवालमा चाहिँ हामीले यसलाई अलि गहकिलो तवरले बुझ्नु जरुरी छ। हैन, के छ आम सञ्चार माध्यममा यति आउने भएपछि जनता उत्साहित हुन्छन्, तर कार्यान्वयनमा जाँदाखेरि कमजोर। तर जनतालाई पनि हामीले स्पष्ट चाहिँ गर्दै जानुपर्ने स्थिति बन्छ। जब हामी यो टोटल चाहिँ लगानी भित्र्याउने सवालमा हामीले नेपाललाई लगानीका लागि एउटा उपयुक्त गन्तव्य हो, प्रोमिसिङ गन्तव्य हो र तत्पश्चात चाहिँ आकर्षित गन्तव्य हो भन्ने चाहिँ चिनाउनु पनि जरुरी हुन्छ। र सँगसँगै अब नेपालमा भएको प्रचुर सम्भावनाका क्षेत्रहरू यी हुन्, या सम्भावना मात्र भएको क्षेत्र भनिँदैन कि मुलुकले भोग्दै गरेका समस्यालाई समाधान गर्ने हेतु चाहिँ हामीले जो प्रोजेक्टहरू पहिचान, त्यसको विकास र त्यसको चाहिँ ढाँचा तयार गरिसके पश्चात चाहिँ हामीले विकासको मोडालिटी तय गर्नुपर्ने हुन्छ भने यी दुवैका लागि हामीलाई चाहिँ लगानी अपरिहार्य छ। अहिले हामीले साँच्चै नै समीक्षा गर्नुपर्दा पहिला म त्यो प्रश्नमा प्रवेश गर्नु पूर्व पृष्ठभूमि चाहिँ बनाउन चाहन्छु। हामीलाई अहिले आन्तरिक चाहिँ स्रोतको सङ्कुचन हुँदै गएको स्थिति छ र सँगसँगै हाम्रो संविधान, त्यसपछि अब प्लानिङको दस्तावेज र इभन हाम्रो नीतिले एउटा कुरा स्पष्ट के भनेको छ भने निजी क्षेत्रलाई विकासको मूलधारमा कसरी चाहिँ आकर्षित गर्ने, मनोबल कसरी अभिवृद्धि गर्ने, अभिवृद्धि गर्दै चाहिँ विकासमा समाहित गर्ने र सँगसँगै लाने भन्ने पाटोमा निजी क्षेत्रको अहिलेसम्मको योगदानलाई हामीले कदर गर्नु नै पर्ने स्थिति छ। तर सँगसँगै ठुला पूर्वाधार या रूपान्तरणकारी आयोजना, बिग पुस प्रोजेक्टहरू जो चाहिँ मूलतः अघि डाक्टर साहबले राख्नुभएको कुरो बोर्डको म्यान्डेट हो, त्यो म्यान्डेट अनुरूप चाहिँ हामीले एक खालको राम्रो डिपार्चर लिइसकेको स्थिति म चाहिँ निवेदन गर्न चाहन्छु। तर अब प्रतिबद्धता टु प्राप्तिको बुझाइको सवाल र त्यो प्रश्नमा चाहिँ हामीले क्लियर हुनुपर्ने के छ भने हाम्रो त्यो पर्टिकुलर चाहिँ कुन बिन्दुमा गरेको कमिटमेन्ट र कुन के कोसे ढुङ्गा चाहिँ हामीले हासिल गरेपछि त्यो रियल कमिटमेन्ट ठहरिन्छ या हामीले त्यसलाई रियल कमिटमेन्टको रूपमा ग्रहण गर्नुपर्छ भन्ने कुरो जरुरी रहेछ।
यसले धेरै कुरो स्पष्ट के मानेमा गर्ला भने जस्तो हामीले सम्मेलन गऱ्यौँ, नेपाल चिनाउने काम गऱ्यौँ। नेपालमा चाहिँ यस्ता चाहिँ लगानी प्रवर्धन इकाइ छन्, 6 अरबभन्दा मुनिका चाहिँ प्रोजेक्टहरूको लागि लगानी प्रवर्धन इकाइ उद्योग विभाग हो। अनि 6 अरबभन्दा माथिका गैर ऊर्जा प्रोजेक्ट र 200 मेगावाटभन्दा माथिको हाइड्रो पावर या अन्य ऊर्जा परियोजनाको हकमा चाहिँ लगानी बोर्ड चाहिँ फर्स्ट रेफरेन्स पोइन्ट फर लार्ज इन्भेस्टमेन्ट हो भनेर चिनाउने पनि प्रयास गऱ्यौँ। भने संस्थागत चाहिँ प्रवर्धन पनि जरुरी रहेछ। जो संस्थासँग आएर लगानीकर्ताले आफ्नो चाहिँ इन्ट्रेस्ट लज गर्छ र लज गरेको इन्ट्रेस्ट चाहिँ म्याचिङ हुन्छ हुँदैन, म्याचिङ भए पश्चात चाहिँ अनि हामीले चाहिँ सम्झौता गरिसकेपछि रियल कमिटमेन्ट भन्छौँ। त सम्झौतासम्म पुग्ने चरणको पाटोमा मैले दुईवटा कुरो राख्न चाहेँ। एउटा हाम्रो चाहिँ वैदेशिक लगानी या स्वदेशी निजी लगानी या वैदेशिक निजी लगानी या दुवैको सम्मिश्रणमा आउने चाहिँ जो प्रस्तावहरू हुन्छन् त्यो प्रस्तावहरू 3टा ढोकाबाट आउँछन्। हामीसँग त्यो नीतिगत कानुनी स्पष्टता र लेजिस्लेटिभ एरेन्जमेन्ट भए हुनाले अलिकति मैले लिगल प्रभ्यूमै भएर कुरो राख्न चाहेँ। प्रस्ताव एउटा प्रत्यक्ष लगानीको विषयको सवालमा हामीले देख्यौँ स्टेट अफ आर्ट 2टा चाहिँ सिमेन्टका प्लान्टहरू व्यावसायिक सञ्चालनमा आइसक्यो। त्यसले मूल्य श्रृङ्खलामा ल्याएको पोजिटिभ प्रभाव पनि देख्यौँ। 9000 टिपिटी हो सिमेन्टमा, अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट भन्छौँ, त्यसमा हामी आत्मनिर्भर भइसकेको स्थिति छ। 1100 रुपियाँ बोरा पर्ने घटेर 700 कहिले 600 सम्म पनि झरेको स्थिति छ। तर सँगसँगै चाहिँ के पनि देख्यौँ भने सिमेन्ट मार्केट जो रोबस्ट देखिएको थियो डोमेस्टिक मार्केट त्यो रोबस्ट छ। त्यसलाई प्रभावित गर्ने चाहिँ विभिन्न फ्याक्टरहरू रहेछन् हैन, विकासको चाहिँ गतिविधिहरू। यो जुन मूल्य श्रृङ्खला घटेको, हजुर म यो अर्कोमा म त्यो प्रश्नकै मैले जवाब दिनुपर्ने हुन्छ। प्रतिबद्धता टु प्राप्तिको हकमा कति बेलाको प्रतिबद्धता, कस्तो प्रतिबद्धता र प्रतिबद्धता पूर्व धेरै चिजहरू हुन सक्छ। प्रतिबद्धता गर्नेको आर्थिक र प्राविधिक क्षमता छैन भने त्यो अवस्थामा हामीले ग्रहण गरेको लगानी सम्मेलनमा भनिएका सबै कार्यान्वयनमा सबै ठाउँ आउँदैनन्, त्यो गइसकेको छैन। तर मैले मेरो चाहिँ अड्डाको प्रवर्धन गर्ने बाटोमा म के विषय राख्न चाहन्छु भने 4.5 खरबका प्रोजेक्ट निर्माण चरणमा छन् जसको प्रोबेबिलिटी अफ रियलाइजेसन 100% छ। 1.5 खरबको प्रोजेक्ट चाहिँ निर्माण उन्मुख लम्किँदैछ। त्यसमा आउँछु म। अब हाम्रो उद्यमी मौसमी श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ अब स्विडेनको कन्सुलर जनरल पनि हुनुहुन्छ नेपालको लागि। यो अहिले विदेशी लगानी ल्याउनलाई तपाईँ आफू कन्सुलर जनरल भएको भनेको हुनाले यो कस्तो वातावरण खोजिरहेका छन् त यो लगानीकर्ताहरूले वैदेशिक लगानीले तपाईँको आफ्नो अनुभवमा? रिसेन्टली हाम्रो युरोपियन युनियनको एम्बेसडर र हामी युरोपियन युनियनको फ्यु डेलिगेट्सहरूसँगै हामी दिल्लीमा अस्ति भर्खर गएको थियौँ होइन। इन्डियामा चाहिँ अहिले युरोपियन्स र अरू एफडिआइजहरूको एकदम भिडै लागेको छ होइन। अब को पनि चाइना 1+ चाइना पोलिसी भनेर जुन आएको छ नि होइन, अब त्यो त्यसमा पनि इन्डिया चाहिँ एउटा एकदम अट्र्याक्टिभ डेस्टिनेसन भएको छ अहिले एफडिआईको लागि। अब त्यही कारणले गर्दाखेरि अब इन्डियामा आएको जुन एफडिआईको जोइन्ट भेन्चर र लगानी गरेर आएकाहरूलाई पनि अब नेपाल पनि एउटा अर्को डेस्टिनेसन हो, एउटा नेबरिङ डेस्टिनेसन हो भनेर एउटा सोकेस गर्न हामी एउटा टिमै गरेको थिएँ। र त्यो मिटिङमा हामीले के महसुस गऱ्यो भने लाइक हाउ क्यान वी सोकेस नेपाल भन्ने कुरामा चाहिँ हामीले धेरै प्रिलिमिनरी होमवर्क पनि गरेर गएको थिएँ र हामीले एउटा फ्यु प्रेजेन्टेसन्सहरू पनि गरेको थिएँ। र त्यसमा चाहिँ मैले के फिल गरेँ भनेर लाइक इन्टरेक्सन इन्भेस्टर्सहरूसँग इन्टरेक्सन गर्दाखेरि चाहिँ वाइ वी सुड इन्भेस्ट इन नेपाल भन्ने कुरामा हामीले हजुर वाट इज द अट्र्याक्सन भन्ने कुराहरू गरेका थियौँ होइन। अनि त्यसमा चाहिँ अब अहिले जस्तो हाम्रो एम्बेसडर्सहरू यहाँ भिजिट गर्दाखेरि पनि उहाँहरू यहाँ आउनुहुन्छ हेर्नुहुन्छ होइन, उहाँहरूको एउटा मेजर खुसीको कुरा चाहिँ द पपुलेसन इज इन्क्रिजिङ, युथ पपुलेसन इज इन्क्रिजिङ, सो देयर इज अ मार्केट लाइक इन इन्डिया इन्क्रिज। सो उनीहरूलाई चाहिँ एउटा मार्केटको लागि चाहिँ उनीहरूले चाहिँ एउटा काइन्ड अफ यस दिस कन्ट्री हेज अ पोटेन्सियल भन्ने कुरा चाहिँ उहाँहरूले महसुस गरेर जानुभएको छ होइन। अनि वाट दे रियली वान भने इन्भेस्टरको हिसाबले चाहिँ एउटा मार्केटको स्टेबिलिटी र अर्को कुरामा चाहिँ अपरेसन कस्ट होइन। जस्तो अब बङ्गलादेश इन्डियामा अपरेसन कस्ट लो छ, कमिङ अल द वे फ्रम युरोप अर यु कमिङ अल द वे फ्रम युएस आउँदाखेरि चाहिँ वाट दे सी इज द अपरेसन कस्ट चाहिँ अलिकति कम भएको हुनुपर्छ होइन। सो लागत खर्च चाहिँ कम गराउनु पर्यो, लागत प्लस अपरेसन कस्ट भनौँ न अब चलाउनको लागि होइन।
परिचालन खर्च कम त्यसको लागि चाहिँ काइन्ड अफ उनीहरू आएपछि एउटा लेबर कस्टमा हेर्छ र एउटा ट्याक्सेसन्समा हेर्छ र एउटा सब्सिडिजहरू केही छ कि भनेर। अब नेपालमा वाइ दे इन्भेस्ट भन्दाखेरि अब अरू चाइना इन्डिया र बङ्गलादेशको दाजुमा हामी त कम्पिट गर्नै सक्दैन। उनीहरूको सप्लाई चेन ल्यान्ड लेबर फोर्सको एकदमै बिग फोर्स अफ टिम छ होइन। र तर नेपाल वाइ अट्र्याक्टिभ नेपाल बिकज यहाँ चाहिँ तर धेरै सोसियल इम्प्याक्टको कुराहरू चाहिँ गर्न सकिन्छ होइन। त्यसरी लगानी प्लस सोसियल इम्प्याक्ट ग्रिन ग्रोथको कुराहरूलाई हामीले प्रमोट गऱ्यो भने चाहिँ उनीहरू चाहिँ यहाँ इन्ट्रेस्ट हुने देखिन्छ। जस्तो अहिले चाहिँ एफडिआईको साथसाथै गभर्मेन्ट फन्डहरू पनि नेपालमा आइरहेको छ होइन, लाइक युरोपियन गभर्मेन्ट फन्ड्सहरूको पनि आइरहेको छ। भन्नाले मेन चाहिँ हामीले हाम्रो वातावरणीय पाटो हाम्रो श्रम शक्ति लगायतका कुराहरू गरेर एट्र्याक्ट गर्न सक्छौँ, त्यो चाहना छ। म फेरि आउँछु तपाईँसँग। अब वीरेन्द्रराज पाण्डे, सिएनआईले भर्खरै यो पटक पटक सरकारलाई कानुनमा भएका नीतिगत अप्ठ्यारामा सुधार गर्नुपर्छ एक्सपर्ट टिमै राखेर छलफल गराएर सुझाव दिइरहेको छ। अहिले चाहिँ तपाईँले कानुनमा सुधार समृद्ध अर्थतन्त्रको आधार भन्ने एउटा प्रतिवेदन पनि ल्याउनु भएको छ। त्यो अनुसार चाहिँ अब 5वटा ऐन त खारेजै गर्नुपर्ने, संशोधन 28वटा गर्नुपर्ने र नयाँ चाहिँ 3वटा ल्याउनुपर्ने भनेर ओलाउनु भएको छ। अब यसरी गर्दाखेरि अब पछिल्लो लगानी सम्मेलनमा पनि तपाईँहरूले यस्तै सुझाव दिनुभयो आफ्नै सम्मेलन गर्दाखेरि। के छ अहिले सरकारको यो सुधार तपाईँहरूले चाहेअनुसार छ, यो पर्याप्त छ, कस्तो छ अहिले अवस्था? सिएनआई एज अ प्राइभेट सेक्टरको अम्ब्रेला अर्गनाइजेसनको हिसाबले हामीले जहिले पनि गभर्मेन्टलाई प्रोएक्टिभ यो इकोनोमिक ग्रोथ र इन्डस्ट्रियल डेभलपमेन्टको कसरी गर्न सकिन्छ, के बोटलनेक छ भनेर हामी जहिले पनि सुझावहरू दिइराखेकै हुन्छौँ। त्यसमा यो 2075 सालमा पहिलोचोटि हामीले चाहिँ ऐन नियममा यो गर्नुपर्छ भनेर भनेको थियौँ। यो सेकेन्ड एडिसन हो, 5 वर्षपछि हामीले दियौँ। र अब लगानी सम्मेलनको पूर्व सन्ध्यामा हामीले राइट टाइममा त्यो चाहिँ दिन सक्यौँ। त्यो अनि यो चाहिँ गभर्मेन्टलाई पनि राम्रो रेफरेन्स भएको जस्तो हामीले महसुस गरेका छौँ। र गभर्मेन्टले पनि अब डोमेस्टिक होस् या इन्टरनेसनल इन्भेस्टर्स होस् आएर लगानी गर्दाखेरि त्यो लगानी बढाउनको लागि उसले चाहिँ हेर्ने कुराहरू मध्येमा चाहिँ रेगुलेटरी रेजिम कस्तो छ, इन्सेन्टिभ्सहरू के छ, अघि पनि मौसमजीले भन्नुभयो, यो कुराहरू हेर्छन्। त्यसमा अब हामीले चाहिँ लिगल अब्स्टाकल्सहरू कहाँ छ हामीले चेन्ज गर्नुपर्छ भनेर दिएको त्यो सजेसन्स हो। त्यसमा अब नेपाल सरकारले यो लगानी सम्मेलन गर्ने कुरा सन्दर्भमा रियलाइज गरेर हामी पनि एउटा छिट्टै नै त्यो सम्मेलनभन्दा अगाडि नै केही कुराहरू हामीले चाहिँ एउटा इम्प्याक्ट दिने खालको एमेन्डमेन्ट्स गर्न सक्छौँ कि भन्ने त्यो सदास्यता राखेर प्राइभेट सेक्टरलाई पनि इन्गेज गराएर जुन तपाईँहरूको जुन गतिविधि छ, तपाईँहरूको जुन प्रयास छ, त्यसलाई सरकारले कसरी हेरिरहेको छ, सम्बोधन गर्ने छ पहल? त्यो एकदम पोजिटिभली हेरेको छ, हामीले त्यसरी बुझेका छौँ। र लगानी सम्मेलनकै पूर्व सन्ध्यामा पनि छुट्टै कमिटी सब कमिटी नै बनाएर प्राइभेट सेक्टरलाई इन्भल्भ गराएर चाहिँ अब के गर्न सकिन्छ सकिँदैन, इमिडिएटली गर्न सक्ने कुराहरू के हो भनेर 10वटा ऐन 2टा नियमावलीमा यो कुराहरू चेन्ज गर्न सकिन्छ भन्ने खालको एउटा जोइन्ट दस्तावेज गएको छ। त्यसले केही पोजिटिभ इम्प्याक्ट र प्राइभेट सेक्टरलाई एउटा होप, एउटा गभर्मेन्ट कमिटमेन्ट, एउटा इनिसियल कमिटमेन्ट देखिन्छ। तर गर्नुपर्ने धेरै छ। त्यसले फेरि त्यसको इन्टिग्रेसिजहरू त्यसले अरू ऐनले गर्न सक्ने प्रभाव ओभरअल इन्टायर इकोसिस्टममा इन्टरभेन्सन नगरिकन थोरै मात्रै गर्दाखेरि त्यसको अरू एउटा ऐनले मात्रै हुन्न, त्योसित जोडिएको। जस्तै लगानी ल्याउनलाई वान डोर पोलिसी बनाउनु भयो, दर्ता सजिलो बन्नुभयो, तर जग्गा अधिग्रहण गर्दाखेरि पुरानै प्रक्रिया भएपछि समस्या कम्प्लिट चेन्ज सुधार गर्नुपर्छ। तर इनिसियल स्टेपमा हामीले चाहिँ त्यो पोजिटिभली ल्याएछौँ। त्यसले पनि केही चेन्जहरू ल्याउँछ र एउटा पोजिटिभ सेन्टिमेन्ट इस्टाब्लिस गर्नलाई मद्दत गर्छ स्वदेशी र विदेशी लगानीकर्तालाई। स्पेसली यो लगानी सम्मेलनको अगाडि यदि आयो त्यही रूपमा चाहिँ इम्प्रुभमेन्ट्सहरू आयो भनेदेखि त्यसले सायद पोजिटिभै तपाईँहरू आशावादी हुन्छ। म फेरि सुशील भट्टजीसँग आएँ। अब यसपटकको सम्मेलनमा तपाईँहरूले केही प्रोजेक्टहरू सोकेस गर्दै हुनुहुन्छ। पुरानो लगानी सम्मेलन र अहिलेको लगानी सम्मेलनमा केही फरक होला अवश्य पनि अनुभवको आधारमा। के छ अहिलेको लगानी सम्मेलनमा पुराना भएकामा के हामीले अझ बढी सुधार गरेर अगाडि जाँदैछौँ? सर्वप्रथम त लगानी सम्मेलन किन चाहिन्छ भन्ने कुरोमा त डिस्कस गर्नु पर्ने जरुरी भएन। हामीलाई त जहाँ योजनाबद्ध दिगो विकासको लक्ष्यको लागि हामीलाई $20 बिलियन पर इयर इन्भेस्टमेन्ट चाहिन्छ भनेपछि त यस्तो सम्मेलन त झन् जति फ्रिक्वेन्टली जति गर्न सक्यो र जति व्यवस्थित तवरले गर्न सक्यो। विगतका सम्मेलनहरूको पनि आफ्नो उपाध्यता र त्यसको उपलब्धि रह्यो नै भन्छु म मार्केट चिनाउने सवालमा। र इभन मैले केही क्वान्टिफाएबल टर्म्समै रियलाइज हुँदै गरेको प्रोजेक्टहरू र अब हामीले देख्छौँ पनि यो एफडिआई स्टक र लगायतका आँकडाहरू बढ्दै पनि जान्छन्। यही पुसकै महिना पनि एउटा प्रोजेक्ट अमुकमा 7 अरब रुपियाँ चाहिँ ऋण पुँजी चाहिँ परिचालन भएको छ।
भने जस्तै समग्रतामा अबको सम्मेलनमा अघि वीरेन्द्र सरले पनि कुरो राख्नुभयो, हामीले इभेन्टका लागि इभेन्ट मात्र भनेको छैनौँ, इम्प्रुभमेन्ट पनि छ र प्रडक्ट पनि छ भनेपछि प्रोजेक्ट पाइपलाइन त्यो प्रश्नमा म चाहला। इम्प्रुभमेन्टको सवालमा अहिले जो जोखिम वहन गरेर फिल्डमा आइसकेका लगानीकर्ता छन् या ती तत्त जो चाहिँ परियोजनाहरू निर्माण चरणमा छन्, निर्माण चरणमा चाहिँ परियोजनाले भोग्दै गरेको या उद्योगले भोग्दै गरेको या निजी लगानीकर्ताले भोग्दै गरेको या विकासकर्ताले भोग्दै गरेको समस्याहरू फर्स्ट थिङ फर्स्ट गुड सिग्नल पठाउनुपर्छ। प्रोजेक्टलाई एउटा नतिजा व्यवस्थापनको पाटोमा पनि निर्धारित समयमा कस्टमा क्वालिटीमा टुङ्ग्याउनु पर्छ भन्ने इन्भाइरोमेन्टदेखि लिएर जग्गा प्राप्तिदेखि लिएर दुनियाँ कन्फ्लिक्ट सबै चाहिँ सम्बोधन गरेर हामीले वैशाख 16-17 मा नेपाल सरकारले निर्णय गर्यो यो चाहिँ नेपाल राष्ट्रिय चाहिँ लगानी सम्मेलन हो जसमा लगानी बोर्ड त एउटा फोरमको अपेक्षा न गर्छ, तर त्यस्तै निजी क्षेत्रसँग पनि छाता सङ्गठन एफएनसिसिआई सिएनआई च्याम्बरसँगको सहकार्यमा इभेन्ट म्यानेजमेन्ट र लिगल इम्प्रुभमेन्ट जसमा पोलिसी त परि नै हाल्छ र त्यसपछि प्रडक्टको सम्मको पनि हकमा त B2B लिङ्केजको हकमा प्राइभेट सेक्टर के प्रोजेक्टहरू सोकेस गरून् भन्ने अपेक्षा चाहिँ राज्यले राखेको छ। हाम्रो निजी क्षेत्र र बाहिरको निजी क्षेत्रलाई पनि सहकार्यको लागि सहजीकरण भइरहेको छ, किनभने निजी क्षेत्रले पनि आफूले पहिचान गरेका प्रोजेक्टमा लगानी जो हो गर्नु छ भने त वैदेशिक लगानीकर्तालाई ल आउनुहोस् न, होइन हामीसँग चाहिँ संयुक्त रूपमा चाहिँ यसमा लगानी गरौँ भन्ने पाटोमा त हु कुड बी बेटर एडभोकेट और ब्रान्ड एम्बेसडर देन दि रियल चाहिँ निजी क्षेत्र। अब नीतिगत कानुनी सुधारको हकमा उहाँ वीरेन्द्र सरले राखिसक्नुभयो, तेस्रो निर्देशक समितिको बैठकले निर्णय गरेर सिफारिस गरिसकेको स्थिति छ। यो गभर्निङ मेकानिजम छ जो वर्किङ मोडालिटी तय गरिएको छ अबको सम्मेलनको तयारीको लागि। यसमा स्वयं चाहिँ सम्मान्य प्रधानमन्त्रीको मार्गदर्शनमा अर्थमन्त्रीज्यू जो बोर्डको उपाध्यक्ष हुनुहुन्छ मान्य अर्थमन्त्रीको संयोजकत्वमा निर्देशक समिति छ, त्यसमा सबै तालुकदार चाहिँ मन्त्रालयका मान्य मन्त्रीज्यू, गभर्नरज्यू, योजनाका चाहिँ मान्य उपाध्यक्षज्यू, मुख्य सचिव र छाता सङ्गठनका चाहिँ लिडरहरूको नेपालमा नियम कानुन परिवर्तन गर्न सक्ने हैसियत राख्ने नीतिगत सुधार गर्ने सबै व्यक्तिहरूको एउटा निर्देशक समिति छ हो डाक्टर साहब। सम्माननीय प्रधानमन्त्रीको अर्को त्यसपछि निर्देशक समितिलाई एक खालको इन्टर एजेन्सी कोअर्डिनेसन र भनौँ न ब्युरोक्रेटिक लिड्सहरूसँगको कोअर्डिनेसनमा प्रभावकारिता ल्याउने हेतु चाहिँ श्रीमान मुख्य सचिवको संयोजकत्वमा छ। अब ती दुई समितिको सदस्य सचिव चाहिँ फेरि स्वयं चाहिँ सिइओ। अब सँगै उहाँले भन्नुभएको त्यो एउटा कार्यदल हो जसमा निजी क्षेत्रको अथक चाहिँ प्रयास र अभ्यास र सम्पादन गरेको त्यो प्रतिवेदनहरूमा मनमाझामाझ भएको छ। त्यो कमिटीलाई त मैले झ्यालबाट मात्र हेर्ने गरेको छु, त्यहाँ त्यो कमिटीमा म छुइनँ, तर राम्रो काम चाहिँ एउटा गुड स्टार्ट भएको छ। तर त्यो मुहिम तले कन्टिन्युटी पाउनुपर्छ। लगानी भनेको सहजै आउन दिने सरल तवरले भन्नाले त्यो तपाईँहरूको जुन एउटा अभियान छ त्यसले चाहिँ निरन्तर यो किनभने सम्मेलनको मिति तय नगरिएको भए यो आबद्धित भएर इन्टिग्रेटेड अप्रोच र कोअर्डिनेटेड अप्रोचमा वातावरण सुदृढ गर्ने सवालमा सबैको ध्यान चाहिँ खिच्न र सबैलाई त्यो मिसनमा आबद्ध गर्न सकिँदैन। अब त्यसले यो गभर्नमेन्टको राम्रो पहल हो, एकदम राम्रो र दोस्रो प्रोमिसिङ ल्याउनु भयो, एकदम अप्टिमिजम देखियो। एउटा भिडियो हेरौँ हामी एकछिन। यो वान विन्डो पोलिसी भन्छ, त्यही पनि तर पेपर वर्क्सहरू धेरै छ, ब्युरोक्रेसी धेरै छ, होइन, अलिकति सिम्प्लिफाइड अब यहाँ भन्छ नि वान विन्डो बट देयर आर मेनी डोर्स। हजुर, त्यो एउटा कठिनाइ चाहिँ हामीले भोगिरहेछौँ, होइन। अनि अर्को कुरा अहिले एउटा मेजर मैले यो 2-3 महिनाको दौरानमा एउटा बिग डेभलपमेन्ट चाहिँ के पाएको छु भने DFIs भनेर डेभलपमेन्ट फाइनेन्सिङ इन्स्टिट्युसन्सहरूको फन्ड चाहिँ नेपालमा ओइरहेको छ भन्छु, होइन। मतलब द्याट्स अ भेरी गुड पोजिटिभ साइन। अनि यसले कस्तो गर्छ DFI यो डेभलपमेन्ट फाइनेन्सिङ इन्स्टिट्युसन कस्तो खाललाई लगानी गर्छ? ओके, जस्तो फर एक्जाम्पल अब हाम्रो UK गभर्मेन्टबाट, होइन, अब FCDO भनेर चाहिँ इट्स मोर फोकस अन डेभलपमेन्ट एक्टिभिटिज, तर त्यस्तै गरी BII भनेर बिजनेस इन्भेस्टमेन्ट भनेर चाहिँ दे पुटिङ मनी फर द प्राइभेट सेक्टर्स, होइन। त्यस्तै गरी हाम्रो US गभर्मेन्टले चाहिँ DFC भनेर एउटा इन्भेस्टमेन्ट फोरम जस्तो गभर्मेन्टकै फन्ड तर इन्भेस्टमेन्ट फर द प्राइभेट सेक्टर। अनि हाम्रो नेदरल्यान्ड्स गभर्मेन्टले क्लाइमेट इन्भेस्टमेन्ट फन्ड भनेर नेपालमा भित्राएको छ, र त्यस्तै गरी स्विडिस गभर्मेन्टले स्वेड फन्ड भनेर, होइन। सो उनीहरूको मेन अब्जेक्टिभ चाहिँ हामी जस्तो डेभलपिङ कन्ट्रिजहरूलाई कसरी डेभलप गर्ने। अब म मौसुमीजीसँग ठ्याक्कै तपाईँ 1 वर्ष पहिला हामीले यो इन्टरभ्यू तपाईँसित ल्याएको थियौँ, तपाईँले एउटा प्रोस्पेक्ट पनि देखाउनु भयो। त के छ अहिलेको त्यो अवस्था सुध्रिएको छ?
तपाईँको आफ्नै भनाइमा अहिले केही परिवर्तन पाउनु भएको छ अथवा भएको छैन, के गर्नुपर्छ, के छ त्यसको बारेमा? आई थिङ्क देयर इज अ गुड प्रोग्रेस। अनि हामीलाई फलोअप गर्नु तपाईँले राखेको समस्या हो समाधान भयो कि भएन, किनभने यहाँ लगानी बोर्डको प्रमुख मैले कार्यालय अहिले फेरि भर्खरै सुशीलजीलाई नै हेर्दैछु होइन, किनभने आई थिङ्क ब्रिटिस मिनिस्टर भर्खरै आउनु भएको थियो अनि उहाँ अहिले टुरमा पनि हुनुहुन्छ अनि उहाँले नै घुमाइराख्नु भएको छ उहाँलाई होइन। सो ब्रिटिस मिनिस्टर आफै नै आएर यो BII को फन्डको क्यापासिटी नेपालमा छ कि छैन, अब उनीहरूले सुन दे आर गोइङ टु साइन द MOU होइन, अब त्यसको कस्तो हुनला छ भनेर आई थिङ्क उनीहरू एक्सप्लोर गर्दैछ। आई थिङ्क यो 1 वर्षमा चाहिँ धेरै फन्डहरू चाहिँ आइसकेको छ होइन, तर यसको होस्टले चाहिँ यसको फेसिलिटिजहरू पाइरहेको छ। अहिलेसम्म आएको छैन, हामीले कुरा मात्रै गरिरहेको छौँ। हजुर, अनि सर्टन फन्ड्सहरू चाहिँ आइसकेको छ तर एकदम लिमिटेड हो। जति उनीहरूले बजेट गरेको छ, जति उनीहरूले एलोकेट गरेको छ त्यति चाहिँ अझ हामीले चाहिँ कन्ज्युम गर्न सकिरहेको छैन एज अ प्राइभेट सेक्टर भनौँ न होइन। अब त्यसमा चाहिँ धेरै कारणले प्रोसेसहरू डिले पनि भइरहेको छ होइन, र उनीहरूको ड्यु डिलिजेन्स प्रोसेस पनि एकदमै लङ हुन्छ होइन। भन्नाले त्यो कारणहरु एउटा ड्यु डिलिजेन्स हजुर, ड्यु डिलिजेन्स प्रोसेसमा हामीहरू एज अ प्राइभेट सेक्टर प्रोसेसहरू कम्प्लिट गरेर त्यसको कन्ज्युम गर्न चाहिँ हामीलाई चाहिँ अलिकति डिले प्रोसेस भइरहेछ। सो त्यसको लागि चाहिँ आई थिङ्क प्राइभेट सेक्टरहरू पनि अलिकति अगाडि बढेर आफूलाई त्यो केपेबल बनाउन चाहिँ सक्नुपर्छ जस्तो लागिरहेको छ होइन। अब जस्ट फर एक्जाम्पल अब अहिले नीतिको कुरा गर्दै हुनुहुन्छ तपाईँले होइन, अब नीतिको पक्षमा पनि अब जस्तो हामी जस्तो एउटा एग्रो प्रोसेसर कम्पनी भनौँ न होइन, तर हाम्रो चाहिँ वी आर गोइङ टु गो इन्टु द इन्टिग्रेटेड अप्रोच जहाँ चाहिँ हाम्रो फार्म र फुडको लाइनमा पनि हामी फार्म फिड फुड 3टा लक्ष्य लिएर अगाडि बढ्दैछौँ भनेपछि त्यसलाई चाहिँ हामीले अलिकति बिगर पोर्टफोलियो बनाउँदैछौँ। किनभने उहाँहरूको जस्तो विदेशी लगानी गर्दा उहाँहरूको टिकट साइज चाहिँ अलिक बिग हुन्छ कि सानो एग्री प्रोसेसरमा उनीहरू इन्ट्रेस्ट हुँदैन, किनभने दे वान्ट टु लुक एट द बिग इन्डस्ट्री होल भ्याल्यु चेनमा इनपुटदेखि आउटपुटसम्म सप्लाई चेनको पनि स्टेबिलिटी भएको र भोलि मार्केटको पनि स्टेबिलिटी भएको भनेपछि त्यो होल इन्टिग्रेटेड अप्रोचमा हेर्न जाने कम्पनीजहरू उहाँहरूले स्क्रिनिङ गरिराख्नु भएको छ। जस्तै एनर्जी सेक्टरमा बिग हाइड्रो प्रोजेक्ट्सहरू जसको चाहिँ गुड रिटर्न छ र प्रोफेसनलिजम छ, गुड गभर्नेन्स छ होइन, त्यो सबै हेरिराख्नु भएको छ। सो त्यसको लागि चाहिँ आर वी रेडी भन्ने कुरा छ होइन। सो वी हेभ टु रियली बकअप अनि त्यो हाम्रो सिस्टमहरूलाई गुड गभर्नेन्सहरूलाई अनि जस्तो इन्भाइरोमेन्ट सस्टेनेबल गुड गभर्नेन्सको जुन छ नि त्यो सबै क्राइटेरियाजहरूलाई टिक गरेपछि मात्र वी विल बी एलिजिबल। सो त्यसको लागि चाहिँ अलिकति यो सबै कुराहरू चाहिँ पोहोर सालभन्दा केही प्रगति भएको छ, अलिकति प्रगति भएको छ तर जुन स्पिडमा हुनुपर्ने चाहिँ भएको छैन र त्यसमा चाहिँ आई थिङ्क गभर्मेन्टले पनि रियलाइज गर्नुपर्छ होइन। हामीले आशा गरे अनुसारको प्रगति हुन नहुनुमा कहाँनिर रोक्दो रहेछ? जस्तै अहिले त अरू लगानीकर्ताले पनि हेरिरहेछन्, तपाईँले भन्दै भने अनि कर्मचारी अर्थ मन्त्रालय कानुन मन्त्रालयका साथीहरूले पनि हेर्नुहुन्छ, कहाँनिर रोक्दो रहेछ? के रहेछ? नियतमा छ कि प्रक्रियामा लेन्दी छ कि के छ? प्रक्रिया चाहिँ एउटा लेन्दी नै छ होइन। सो विच प्राइभेट सेक्टरलाई चाहिँ क्विक एन्ड सर्टकट बाटोहरू खोज्ने हुन्छ, तर यो चाहिँ लङ टर्म रिटर्नको कुराहरू छ होइन। सो हामीले ग्रिन ग्रोथ एन्टरप्राइजतिर गयौँ भने होइन, सोसल कजलाई हेर्ने, कम्युनिटी डेभलपमेन्ट, क्लाइमेटलाई हेरेर सबै क्राइटेरियाजहरू मिट गरेर हाम्रो बिजनेस रन गर्ने हो, द्याट्स गुड। तर हामीलाई के फाइदा त? वाट एक्स्ट्रा बेनिफिट वी विल गेट आउट अफ इट रादर देन डुइङ अ नर्मल बिजनेस भनेपछि त्यो कुराहरू क्राइटेरियाहरूलाई फलो गरेकोमा एउटा सर्टन इन्सेन्टिभ त हुनु पर्यो, एउटा सर्टन सहुलियत त हुनु पर्यो। सरकारले त्यस्तो कुरामा चाहिँ 5-7 दिनमा प्रक्रियागत झन्झटहरू लामो छ, म फेरि पछि आउँछु। अब जस्तो एउटा कुरा भनिहाल्छु यसमा होइन, जस्तो हामीले डिस्कस पनि गरेँ जस्तो फेयर ट्रेड होइन र अर्ग्यानिक गर्दाखेरि एउटा एक्स्ट्रा बेनिफिट्सहरू हुन्छ नि, त्यस्तै अब ग्रिन टेक्नोलोजीलाई प्रमोट गर्ने कम्पनीहरूलाई चाहिँ ग्रिन स्ट्याम्प एउटा हुन्छ नि पाउँदाखेरि उनीहरूले एउटा एक्स्ट्रा सहुलियत पाउने, मेबी अन ट्याक्स, मेबी अन इन्ट्रेस्ट रेट होइन, मेबी अन फन्ड रिपेमेन्ट साइकल अलिकति लामो गरिदिने होइन। सो त्यो क्राइटेरियाजहरू हामीले सुरु गर्दाखेरि एउटा फेसिलिटिजहरू भयो भने चाहिँ मोटिभेट हुन्छ र त्यसमा चाहिँ गभर्मेन्टले पनि हेरिदिनुपर्छ भन्ने कुरा भइरहेको थियो। सो आई थिङ्क दे सुड बी अ गुड डायलग बिट्विन द प्राइभेट सेक्टर एन्ड गभर्मेन्ट टु सल्भ दिस इस्यु र त्यो गाँठोहरू फुकाउँदै गयो भने चाहिँ आई थिङ्क डोनर्स विल बी अल्सो ह्याप्पी टु इन्भेस्ट मोर इन नेपाल। जोडिएको छ मन मानसँग, हौसला छ यति तरङ्ग, बढ्दैछौँ अघि अघि लाग्दै
लामो 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो वर्ल्ड लिङ्क मनसँग जोडिएको तार तपाईँलाई पनि व्यक्त गर्दछ आभार छिटो भनेकै वर्ल्ड लिङ्क नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड समृद्ध नेपालको लागि नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो सबै सजिलो किनकि यसमा सबै छ। म फेरि निजी क्षेत्र हुन त मौसमीजी पनि उद्यमी हुनुहुन्छ। तपाईँ अब एउटा संस्था अम्ब्रेला विशेष गरी उद्योगीहरूको अम्ब्रेलाबाट आउनुभएको छ। अब यो अहिलेको जुन सम्मेलनमा हामीले के छ विशेष एट्र्याक्सन पहिलेको भन्दा तयारी के छ फरक छ यो लगानीको साथसाथै जुन इकोसिस्टम हामीले यसमा राम्रो बनाएर जाने छ यसमा के छ यो कुन कुन क्षेत्रमा प्राथमिकता दिनुपर्ने देखिन्छ तयारी पहिले भन्दामा के फरक छ र अहिले तत्काल चाहिँ हामीले कुन कुन सेक्टरमा चाहिँ एफडिआई ल्याउन पाए हुन्थ्यो भन्ने के छ अब उद्योगीहरूको ओभरअल चाहिँ हाम्रो त्यो रिस्कलाई मिनिमाइज गर्दै प्रेडिक्टेबल इन्भाइरोमेन्ट बनाउँदै लानुपर्छ होइन। त्यसमा पोलिटिकल रिस्क छ पोलिसी रिस्कहरू छ। त्यसमा अघि पनि मैले भने त्यो रेगुलेटरी रिफर्म्समा अलिकति हामीले जोइन्टली काम गरिरहेको छौँ योपालि। पहिलाभन्दा अब अहिले चाहिँ को अर्गनाइजर भएरै तिनवटा चाहिँ यो प्राइभेट सेक्टरको हामीले अर्गनाइजेसन्सहरू आएको छ अगाडि डेफिनेटली त्यसले एउटा पोजिटिभ क्षेत्र एकदम सँगसँगै हिँडिरहेको छ त्यसले अलिकति पोजिटिभ मेसेज डेफिनेटली दिन्छ। अनि अब सरकार र प्राइभेट सेक्टरको बिचमा त्यो ट्रस्ट डेफिसिट जुन छ त्यसलाई हामीले कम गर्दै लिएर जानुपर्छ द्याट इज अल्सो भेरी इम्पोर्टेन्ट होइन। यो कुराहरू त आफ्नो ठाउँमा छ। अब डेफिनेटली एग्रिकल्चर सेक्टर इज प्रमिसिङ त्यसमा चाहिँ अब धेरै कुराहरू छ। त्यसमा नीतिगत कुराहरू नै छ र त्यसमा चाहिँ अब इन्भेस्टमेन्ट चाहिँ इन्टायर भ्याल्यु चेनमा हामीले चाहिँ ल्याउनु पर्ने हुन्छ। अब सिस्टम इन्स्टिट्युसन्सहरूको कुरा पनि आफ्नो ठाउँमा छ होइन। तर अब स्पेसिफिकली अब हामीले सेक्टर आइडेन्टिफाई गर्दाखेरि अब एनर्जी सेक्टर डेफिनेटली त्यसमा ग्रिन एनर्जीको कुराहरू छ होइन। अब अहिले ग्लोबली क्लाइमेट फन्ड्सहरू नै अब $1 ट्रिलियन भन्दा बढी अभाइलेबल छ। त्यसमा अब अघि मौसमजीले भन्नुभयो कति कुराहरू हाम्रो चाहिँ ड्यु डिलिजेन्सको कारणले गर्दाखेरि अथवा एप्लिकेसन प्रोसेस नै कसरी भनेर नबुझेको कारणले गर्दाखेरि अथवा गभर्मेन्टको प्राइभेट सेक्टरको क्यापेसिटी त्यो लेभलमा नपुगेको कारणले गर्दाखेरि हामीले त एक्सेस गर्न सकिरहेको छैनौँ। त्यो देयर इज अ बिग पोटेन्सियल अन द्याट होइन। त्यसपछि अब इन्डस्ट्री स्टार्टअप इनोभेसन्सको कुराहरूमा पनि बिस्तारै हामीले चाहिँ त्यो स्टार्टअपको डेफिनेसनै थिएन अहिलेसम्म। त्यसलाई डिफाइन गरेर यसलाई चाहिँ प्रमोट गरेर लिएर जानुपर्छ। कहाँ सहुलियत दिनुपर्छ हाम्रो यङ एन्टरप्राइजिङ युथहरूलाई चाहिँ हामीले यहीँ रोक्नको लागि त्यसमा चाहिँ अलिकति गर्नुपर्छ भने त्यसमा पनि अब इन्भेस्टमेन्ट आउनसक्छ। आइसिटी सेक्टर अर्को इम्पोर्टेन्ट सेक्टर छ। इन्फ्रास्ट्रक्चरमा अब हामीले पनि स्टडी गरेका छौँ 16 to 18 20 बिलियन डलर चाहिँ पर इयर इन्फ्रास्ट्रक्चरमा हाम्रो जुन एस्पिरेसन्सहरू हामीले फुलफिल गर्नुपर्ने छ एसडिजीको गोलहरू लगायत कार्बन न्युट्रलिटी अथवा चाहिँ अब अहिले एनर्जीको त्यो 10,000 मेगावाटको भनेको छ त्यसको लागि नै अब बिलियन्स अफ डलर चाहिँ इन्भेस्टमेन्ट चाहिन्छ। भनेपछि ओभरअल इन्फ्रास्ट्रक्चरमा इम्पोर्टेन्ट छ। तर त्यसमा चाहिँ अब क्याप्टिभ रेभेन्यू रिसोर्स नहुने र चाहिँ अलिकति लङ जेस्टेसन पिरियड भएको कारणले गर्दाखेरि त्यो रेगुलेटरी यो एउटा चाहिँ सर्टेन्टी प्रेडिक्टेबिलिटी चाहिँ हामीले इन्स्योर गर्नुपर्छ। त्यसपछि मात्रै यो अलिकति त्यो इन्फ्रास्ट्रक्चरमा लगानी आउन सक्छ। त्यसमा पनि अब लार्ज स्केलको लगानी आउन सक्छ। यो अब समिट हुँदै गर्दाखेरि गभर्मेन्टलाई अहिले जुन तपाईँले लगानी बोर्ड अब तपाईँ निजी क्षेत्रहरू मिलेर जुन दबाब दिनुभएको छ दबाब भने सकारात्मक दबाब कि यो चाहिँ हाम्रो इकोसिस्टम बनाउनु पर्यो भन्दाखेरि यसको वातावरण माहौल चाहिँ बनाउनुपर्छ। नीतिगत कुराहरू कानुनी कुराहरू प्रक्रियागत कुराहरू सुधार त्यसमा कस्तो प्रगति देख्नुहुन्छ? ट्रेडिसनली हेर्दाखेरि हामीले चाहिँ अब केही सुधार गर्नु पऱ्यो भने प्याचवर्क एउटा पर्टिकुलर त्यहाँ समस्या आयो त्यहाँ चाहिँ त्यसलाई प्याच गर्ने अर्को प्याच गर्ने गर्दाखेरि त्यसले चाहिँ डिजायर्ड रिजल्ट आउन सकेको छैन। त्यही भएर ओभरअल इकोसिस्टम नै बिल्ड गर्नुपर्छ भन्ने नै हाम्रो उद्देश्य हो। त्यही भएर अब अलिकति मेहनत गरेरै अब त्यो त्यतिका लङ लिस्ट अफ एक्ट्स एन्ड रेगुलेसन हामीले सुधार गर्नुपर्छ भनेर सजेसन दिएको हो। हाम्रो सबै देशको एउटा अलाइनमेन्ट चाहिँ एउटै हुनु पऱ्यो नि होइन। त्यही भएर त्यो ओभरअल सिस्टमिक अप्रोच चाहिँ हामीले सुधार गर्नुपर्छ। त्यसमा अब डेफिनेटली पोलिसी लिगल रिफर्म्सहरू छँदैछ। त्यसमा अब त्यसपछि फाइनेन्सको कुराहरू छ ब्याङ्किङ कोल्याट्रल होइन। त्यसपछि अब इन्टायर एरे त्यो अब अलि छोटो समयमा यति मात्रै भन्न त अलिक गाह्रो छ। तर अब तपाईँले निजी क्षेत्रको अलिकति कुरा पनि आयो यहाँ एकजना यो वैदेशिक लगानी सम्बन्धी अध्ययन गर्नुभएको एउटा अधिवक्ता हुनुहुन्छ रामकृष्ण शर्मा उहाँको कुरालाई सुनौँ त। एकल बिन्दुबाट हुँदैन हरेक निकायमा जानुपर्छ। कानुनहरू हाम्रो भिन्दै कानुन भएको हुनाले तिनीहरू सही रूपमा आफ्नो क्षेत्रको कार्यालयको अफिसको प्रक्रिया पुरा गर्दाखेरि पनि उनको लामो समय व्यतीत हुन्छ। व्यतीत हुँदा नै उनीहरूले लगानी गर्ने पिरियडभन्दा पनि उनी
नैराश भइसकेका हुन्छ। अब उनलाई भिसाको समस्या हुन्छ र इजाजत लिएको मितिले तपाईँले 2 वर्षभित्र वा सर्टेन टाइमभित्र उद्योग व्यवसाय गरिसकेको हुनुपर्छ। गर्नु भएन, तपाईँले एप्लिकेसन म्याथोकलाई दिनु भएन भने तपाईँको लाइसेन्स खारेज हुन्छ भने लाइसेन्स खारेज गरिदिन्छ। टाइम टु टाइम फाइल घुमाउने काम नहोस्, एकचोटि घुमिसकेपछि त्यो इन्डिङ होस् भन्ने हाम्रो व्यवसायको तर्फबाट धेरैको गुनासो त्यो छ। एकल बिन्दु केन्द्र भनेको जति हामीलाई विश्वास दिएको छ, सेवा हुन्छ भने विश्वास हुन्छ, उहाँले त्यो पर्याप्त पाउनु भएको छैन। एउटै कामको लागि 2 पटक 3 पटक दोहोरिरहनुपर्छ। ती गर्दाखेरि किनकि उनको पनि एउटा टाइम हुन्छ, यो लिएको रकम कहीँ ठाउँमा लाने भन्ने कुरा हुन्छ। र जति सहजले उनले इन्ट्री गर्छन्, निस्केर नेपालबाट कन्भर्टर सुविधा लानलाई त्यति सहज बाटो भने हाम्रो प्रक्रियागत विभिन्न कानुनले विभिन्न आफ्नो प्रक्रिया राख्दाखेरि एकदम जटिलता छ। एकल बिन्दुले त्यसलाई पनि समेटेको हामीले त्यति पाइँदैन। म अब सुशील चाहिँ तपाईँ अब एउटा नेपालमा लगानी ल्याउने संस्थाको प्रमुख कार्यकारी यो अब यो जति भने त्यो त उहाँले एउटा कानुनी रूपले भन्नुभयो, तपाईँ दिनु भोग्ने समस्याहरू हुन्। यिन त सबै लगानी बोर्डले किनभने लगानीकर्ताले जो तपाईँसँग आएर सम्झौता गरेपछि तपाईँलाई नै कराउन आउँछ, ऊ चाहिँ मेरो यो भएन ऊ भएन भनेर। अब यो लगानी सम्मेलन जुन छ र निजी क्षेत्र र जुन एउटा संयन्त्रले काम गरेर चाहिँ केही सुधार होला अहिले के छ? होइन, सर्वप्रथम त यो नीतिगत कानुनी सुधारको हकमा संशोधित चाहिँ जो प्रतिवेदन पुट फरवर्ड गरिएको छ त्यो चाँडै चाहिँ अब चाहे हिउँदे अधिवेशन होस् या केही नेपाल कानुन संशोधनबाट टुङ्गिएर हामीले गुड सिग्नल पठाएको अवस्थामा त त्यसले एउटा खालको मेसेज बनाउँछ। तपाईँ एउटा लगानी ल्याउने संस्थाको प्रमुख, तपाईँले विभिन्न ल्याएर सम्झौता गरे पनि तल जाँदाखेरि थुप्रै निकायहरूको कानुनको झमेल्नुपर्छ। अहिले यो हाम्रो कार्यक्रम विशेष गरी युवा सांसदहरूले पनि हेर्नुहुन्छ। अब यो परिप्रेक्ष्यमा तपाईँले के भन्न चाहनुहुन्छ कि ताकि भोलि यो लगानी सम्मेलनपछि 1 वर्षपछि फेरि इन्टरभ्यू गर्दाखेरि साह्रै राम्रो भयो भन्ने के छ त? त्यो सर्वप्रथम के भन्न खोजेँ भने अब 1 स्टप भनौँ या 1 विन्डो भनौँ या 1 डोर भनौँ, हामीले धेरै डोरहरू या धेरै विन्डोजहरू या स्टप्सहरू क्रिएट गरेकै छौँ। तर समग्रतामा त्यसलाई हामीले के बुझौँ भने अब व्यवस्थापिकाले निर्माण गरेको ऐनले दिएको अधिकार छरिएको छ। जे हिसाबले जहाँ जहाँ अधिकार छरिएको छ तिन चाहिँ कर्तव्य बोध भइदिउन् भन्ने चाहना चाहिँ म एउटा लगानी प्रवर्धन इकाइको प्रमुख भएकोले मैले त्यो राख्दछु। त्यो होल एज अ गभर्मेन्ट अप्रोचमा इन्भेस्टमेन्टको अपरिहार्यतालाई बुझेर र अघि डाक्टर साहबले भन्नुभयो त्यो व्यवहारमा ऐन कानुनले कहीँ छेकेको छैन। जस्तो साना मजेउला चाहिँ लगानीकर्ताको हकमा फिजिकल 1 स्टप चाहिँ उद्योग विभागमा छ। त्यसलाई थप सुदृढ, सबल र प्रभावकारी कसरी बनाउने भन्ने कुरो, किन त्यहाँ नम्बर अफ फाइल्स र ट्रान्ज्याक्सन बढी हुने भावनाले चाप पनि त्यहाँ बढी र साना र मजेउला हामीलाई आवश्यक होइन कि झन आवश्यक छ गुणस्तरीय रोजगारी सिर्जना गर्ने सवालमा। अब लगानी बोर्ड त ह्यान्डफुल अफ प्रोजेक्ट हेर्छ र त्यहाँ मैले अहिले डाक्टर साहबलाई के निवेदन गर्न चाहन्छु भने हामीले वेब बेस्ड 1 स्टप सेन्टर भनेको छौँ। लगानी बोर्डले लगानी स्वीकृति गर्छ, सम्झौता गर्छ र कार्यान्वयन गर्ने पाटोमा जग्गा व्यवस्थापन, शान्ति सुरक्षा, ब्लास्टिङ मटेरियल म्यानेजमेन्ट, EIA लगायतको हकमा हाम्रो अपेक्षा के हो भने जो वेबमा आधारित चाहिँ एकल बिन्दु सिंह छ र अफिस अटोमेसनको प्रणालीमा हामी गइसकेपछि ती तालुकदार चाहिँ विभिन्न निकायबीचको इन्टर कोअर्डिनेसनमा प्रभावकारिता ल्याउन, किनभने विकासकर्ताको त कार्यान्वयन कार्ययोजना हुन्छ, त्यो कार्यान्वयन कार्ययोजनासँग तादात्म्यता कायम गरेर हामीले सहजीकरण कार्ययोजना भनेर व्यवस्था औजार पनि निर्माण गरेका छौँ। तर त्यो औजार निर्माण मात्र गरेर भएन कि ती सबै निकायले त्यो वेब बेस्डबाटै आएका करस्पोन्डेन्स ह्यान्डलिङ गर्ने सवालमा फास्ट ट्र्याकिङ गरिदिएको अवस्थामा त मुलुक नै ओभरअल एपरेटस नै इन्टिग्रेटेड र कोअर्डिनेटेड अप्रोचमा 1 स्टपको रूपमा जान्छ। ठुला खरबौँका प्रोजेक्टहरूमा अहिले एकैचोटि एउटै स्टपभित्र सबै अधिकार चाहिँ लिएर बस्नु भन्ने कुरो पनि त्यति गाह्रो कुरो हो। तर साना र मझौला एसएमइज र एमएसएमइजको लागि चाहिँ रियल 1 स्टप, यो अघि जति विद्वान सरले कुरो राख्नुभयो त्यो अनुरूपको चाहिँ फास्ट अहिले जुन तपाईँले लानुभएको कानुनहरू यो कार्यक्रम हेर्दै गर्नुभएको मान्य सांसदजीहरूले जसले विकास भएन, जनताले सुविधा पाएन भन्ने गुनासो त गर्नुहुन्छ, तर संसदमा आएका कानुन जसले लगानी प्रवर्धन गर्छ त्यसमा पास गरिदिनु भयो भने हामी केही सुविधा हुन्छ हामीलाई भविष्यमा? बिल्कुल, यो विकास भनेको निरन्तर प्रक्रिया र प्रयास हो। एउटा प्रयास गर्यो, निजी क्षेत्रले पनि हातेमालो गर्यो, छाता सङ्गठनबाट पनि त्यो कार्यदलले राम्रो चाहिँ काम सम्पादन गरेको छ, त्यसलाई एन्डोर्स गर्नु पर्यो र सँगसँगै तत्पश्चात चाहिँ
अरू विषय पनि जस्तो लगानी बोर्डको चाहिँ सार्वजनिक निजी साझेदारी लगानी ऐन 2075लाई संशोधन गर्ने चिज त म अब चाँडै बोर्डमा लाँदैछु। त्यो के भने हामीले इन्भेस्टमेन्ट क्याडर्सहरू तयार गर्न सकेनौँ। अघि जो हाम्रो चाहिँ उपाध्यक्षज्यूले पनि राख्नुभयो सिएनआईको। अनि त्यो एक खालको संस्थालाई सुदृढ सबल र स्थायित्व प्रदान गर्ने हेतु लगानी बोर्डको आफ्नै स्थायी चाहिँ संरचना, आफ्नो स्थायी चाहिँ कर्मचारी, केही ह्यान्डफुल स्मार्ट संस्था हो, लिन एन्ड थी नै बस्नुपर्छ, तर डेडिकेटेड फङ्सन हो यो र विशिष्टकृत र अलि पृथक चिज पनि हो। यो नर्मल चाहिँ अघि भने यसले कर्पोरेट आउटलुक पनि डिमान्ड गर्छ, अप्रोच अफ डिलिङ पनि त्यही हुनुपर्छ भन्ने लाग्छ। त्यो भनेपछि ऐन संशोधन त हामी पनि लाँदैछौँ भने यो पनि मैले चाहिँ यो गुड फोरममै कुरो राख्न चाहेँ। तर त्यो बाहेक त्यतिले पुग्दैन। हामीले इन्टरनेसनल चाहिँ ग्लोबल इन्भेस्टमेन्ट ल्यान्डस्केपमा चाहे इज अफ डुइङ बिजनेस होस्, त्यो अघि जो कुरो यहाँ छलफल भइ नै सकेको छ, या कस्ट अफ डुइङ बिजनेस होस्, होइन, त्यो पाटोमा धेरै प्रयास सरकारले नगरेको होइन। आधारभूत पूर्वाधार छन्, व्यापारिक मार्ग छ, अनइन्टरप्टेड पावर सप्लाई चाहियो। अहिले पनि हामीले नितान्त चाहिँ उद्योगहरूले फुल टाइम चाहिँ बिजुली पाएको स्थिति छ भन्ने कुरोलाई म चाहिँ एज अ प्रवर्धन इकाइ प्रमुख भन्न सक्दिनँ, तर हामी त्यो उन्मुख छौँ। र सँगसँगै बोर्डर व्यवस्थित हुँदैछन् भनेपछि यी सबै पाटोले कस्ट अफ डुइङ बिजनेस पनि घटाउँदै लान्छ कि भन्ने अपेक्षा हो। आशा गरौँ। तपाईँको भनाइ, तपाईँको कार्यमा चाहिँ मान्य सांसदहरूले संसदमा सुन्नुहुन्छ भन्ने आशा गरौँ। म फेरि मौसमीजीसँग है, लगानी सम्मेलन हुँदैछ, तपाईँले अरू कुराको फन्डिङ, अरू सोर्सेसको कुरा पनि उठाउनु भयो। अहिले यो जुन ऐन संशोधन गरिसकेपछि केही माहौल कस्तो होला? संशोधनले केही सहजीकरण गर्दा अहिले 10वटा ऐन 2टा नियमावली संशोधन गर्ने भनेको छ नि। हजुर, संशोधन ऐनहरू त नयाँ पनि बन्दैछ र अलरेडी बनिसकेको एक्टहरू पनि छ, होइन। जस्तै हाम्रो बुट एक्ट, आइबिए एक्ट, फिटा एक्ट, होइन, अनि त्यस्तै गरी इन्डस्ट्रियल एन्टरप्राइज एक्ट, अहिले भर्खरै स्टार्टअप एक्ट पनि आएको छ, होइन। सो त्यो एक्टहरू चाहिँ बन्दैछ, बनिरहेको पनि छ। तर मेरो भनाइ चाहिँ के भने सबै एक्टहरू बनेर कबर्डमा बस्नु भएन, होइन। त्यसको चाहिँ प्रपर इम्प्लिमेन्टेसन हुनु पर्यो र प्रपर अवेरनेस पनि क्रिएसन हुनु पर्यो, एक्जिक्युसन हुनु पर्यो र एन्फोर्समेन्ट पनि हुनु पर्यो कि। सो मेरो भनाइ चाहिँ एक्टहरू मात्रै बनेर एउटा कबर्डमा भएन, यसलाई चाहिँ यसको डिसिमिनेसन चाहिँ कार्यान्वयन जाने। अब कर्मचारीको भाषामा के भन्छ नि, अब विनियम बनाउनु पर्यो, त्यो कार्यविधि बनाउनु पर्यो, होइन, कार्य सञ्चालन प्रक्रिया बनाउनु पर्यो, त्यो चाहिँ बनाउनु पर्यो। इम्प्लिमेन्टेसन स्ट्राटेजी कसरी लाने भन्ने कुराहरू चाहिँ हुनु पर्यो कि। जस्तो यो चाहिँ लयरले मात्र बुझ्ने एक्ट हुनु भएन, हामी इम्प्लिमेन्टरहरू हो नि, होइन। हामी एक्चुअल व्यवसायले बुझ्नु पर्यो र बुझाउनु पर्ने कुराहरू पनि एउटा इन्टरेक्सन र डायलग्सहरू र त्यो हुनु पर्यो, होइन। जस्तै अब इन्डियाकै केसमा भनौँ न, उहाँ इन्डियामा एलपिजी स्ट्राटेजी 1991मा बनेको थियो, होइन, लिबरलाइजेसन प्राइभेटाइजेसन एक्ट भनेर, र त्यसपछि चाहिँ त्यहाँको इकोनोमीमा धेरै बुस्ट आयो कि। सो त्यो त्यस्तो किसिमको एउटा एक्ट मात्र होइन, त्यसको लागि इम्प्लिमेन्ट गर्ने स्ट्राटेजी पनि हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा छ, होइन। अनि त्यो चाहिँ बनाउँदाखेरि पनि अब बनाइन्छ, तर एक्चुअल इम्प्लिमेन्टेसन गर्दाखेरि चाहिँ सम प्रब्लम्सहरू आउँछ, होइन। त्यसको रेक्टिफिकेसनको पनि एउटा काइन्ड अफ स्पेस चाहिँ बनाइदिनुपर्छ होला, किनभने कहिलेकाहीँ चाहिँ पेपरमा चाहिँ राम्रो हुन्छ, प्र्याक्टिकली फिल्ड लेभलमा इम्प्लिमेन्ट गर्दा चाहिँ एकदमै हुन्छ प्र्याक्टिकल हुँदैन कि। त्यसैले सर्टन टाइम पिरियड चाहिँ एउटा त्यसलाई इम्प्लिमेन्ट गर्ने टाइम एलोकेसन र त्यसपछि सबैको इनपुट र सजेसनहरू लिएर त्यसलाई अलिकति रेक्टिफाई गर्न चाहिँ माहौल बनाइदिनुपर्छ। जस्तै फर एक्जाम्पल लयरले भन्नुभयो प्रक्रिया गर्दाखेरि 2 वर्ष भिसा दिन्छ, अनि 2 वर्षभन्दा ढिलो भयो भने त भिसै क्यान्सल भयो। अब यो त रेक्टिफाई गर्नु पर्यो। त्यो त पेपरमा सजिलो हुन्छ, होइन, तर फेरि पेपरमा लेखिसकेपछि दि एन्ड हुन्छ कि, हुन्छ त्यही हुनुपर्छ भने त्यसमा अलिकति फ्लेक्सिबिलिटी नै हुँदैन कि। अनि त्यसपछि हामी इम्प्लिमेन्टर्सहरू चाहिँ स्टक हुन्छौँ कि। अहिलेको जुन प्रस्तावित संशोधनमा यस्ता कुराहरू जस्तो रिसेन्टली, होइन, अब जस्तो मैले अघि नै फेरि इम्प्याक्ट फन्डहरूको कुरा गरेँ, होइन। अब त्यसको अहिले चाहिँ डेभलपमेन्ट डोनर्सहरूको चाहिँ इम्प्याक्ट फन्ड एउटा इक्विटीको मोडलमा आउने हुन्छ र एउटा डेब्टको मोडलमा आउने हुन्छ। जस्तो हाम्रो जस्तो सेक्टर, पोल्ट्री सेक्टरहरू नेगेटिभ लिस्टमा छ, होइन। सो इक्विटी वी आर नट अलाउड बिकज इट्स अ प्रोटेक्टेड इन्डस्ट्री भनेर भनेको छ, होइन। पहिला चाहिँ डेब्ट चाहिँ वाज अलाउड, तर रिसेन्टली चाहिँ डेब्ट पनि नेगेटिभ लिस्टमा राखिदियो कि। सो हामी चाहिँ एकदमै ऋण लिन पनि नपाउने, जस्तो इम्प्याक्ट फन्डको ऋण पनि लिन नपाउने भयो कि। ऋण लिन नपाइने भनेपछि रिसेन्टली चालु गरेको एन्ड भयो कि। सो हामी चाहिँ वी वर नट अवेर अफ इट, हामी चाहिँ एकदम प्रोसेसमा गरिरहेको थियौँ, होइन। एउटा लो इन्ट्रेस्ट फन्ड, इम्प्याक्ट फन्डको लागि अप्रोच सबै प्रोसेसहरू। तर भोलि हामी एकदम काइन्ड अफ हुन्छ नि, एउटा स्टेजमा आइसकेपछि चाहिँ
भर्खर रियलाइज भयो कि त्यो भने इभन अब हाम्रो द डेब्टको लागि नीतिगत पनि निरन्तरता नेगेटिभ भने अब व्यवसायले काम गरिरहेछ पुरानो नीति हेरेर झन् सुधार गर्ला भन्दा झन् अप्ठ्यारो नीति ल्याइदियो अनि बिचमा रोक्नु पर्यो हजुर त्यो झन् एउटा अब्स्टिकल जस्तो आइदियो कि सो हामीलाई त एकदमै निराशै भयो कि जोडिएको छ मन मानसँग हौसला छ यति यति तरङ्ग बढ्दैछौँ अघि अघि लाग्दै 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो वर्ल्ड लिङ्क मनसँग जोडिएको तार तपाईँलाई पनि व्यक्त गर्दछ आभार छिटो भनेकै वर्ल्ड लिङ्क नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड समृद्ध नेपालको लागि नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो सबै सजिलो किनकि यसमा सबै छ। ल अब म एउटा भिडियो हेर्छु त्यसपछि म पाण्डेजीसँग प्रश्न आउँछ फेरि। उहाँ चाहिँ नेपाल सरकारका सहसचिव जीवलाल भुसालको एउटा भिडियो छ। अब उद्योग र अर्थतन्त्रमा सबैभन्दा बढी काम गर्ने चाहिँ प्राइभेट सेक्टर हो। अब प्राइभेट सेक्टर चाहिँ नेपाल सरकारको यो चाहिँ पोलिसी पार्टनर पनि हो। त्यो भएर लगानीको वातावरण बनाउनु निजी क्षेत्रको पनि सरकारको जस्तै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसको निम्ति चाहिँ उहाँहरूले पनि सरकारले जस्तै काम गर्नुपर्ने हुन्छ। अब त्यो भयो भने मात्रै विदेशी लगानी भित्रिन सक्छ। कानुनमा कहीँ अब्स्ट्याकल छ भने यी कानुनहरू सुधार गरिदिनु पर्यो। त्यो भयो भने हामीले चाहिँ विदेशी लगानीकर्ताहरूलाई भित्राउन सक्छौँ, विदेशी प्रविधिहरू भित्राउन सक्छौँ भन्ने कुरा उहाँहरूले समयमा भनिदिनु पर्यो। अर्को कुरा चाहिँ हाम्रो संरचनाहरू अब अहिले चाहिँ उद्योग दर्ता व्यवसाय दर्ताको निम्ति 3 तहको सरकारले काम गर्छ। कहाँनिर अप्ठ्यारो छ, करको कारण कहाँनिर अप्ठ्यारो भयो, अरू प्रशासनको कारण कहाँनिर अप्ठ्यारो भयो, कच्चा पदार्थहरू ल्याउनको निम्ति कहाँनिर अप्ठ्यारो भयो, हाम्रो चाहिँ ट्याक्स पोलिसीहरूले कहाँनिर अप्ठ्यारो गर्यो भन्ने कुरा चाहिँ निजी क्षेत्रले नै भनिदियो भने बल्ल सरकारलाई थाहा हुने हो। र ती कुराहरूमा चाहिँ निजी क्षेत्रले समयमै भनिदिनु पनि पर्यो। र अर्को कुरा चाहिँ अन्तर्राष्ट्रिय लगानीकर्ताहरू आउने वातावरणको निम्ति निजी क्षेत्रले चाहिँ तयार पनि हुनु पर्यो। जस्तै अब सेयर मोडलबाट ल्याउने हो कि प्रविधिको मोडलबाट ल्याउने हो कि त्यो निजी क्षेत्रले चाह्यो भने मात्रै नै सरकारले त्यसमा सहजीकरण गरिदिने हो। त्यसको निम्ति निजी क्षेत्र नै अग्रसर हुनुपर्छ। पाण्डेजी, गभर्मेन्टको त एक्सपेक्टेसन त धेरै देखियो नि, अब सकारात्मक देखियो नि, हामीलाई चाहिँ उहाँहरूले सिकाउनुपर्छ भन्ने भयो। तर कता कता त्यो एक्सपेक्टेसनलाई हामीले एकदमै वेलकम गरेका छौँ। हामी चाहिँ त्यो हिसाबले हामीलाई पनि अलिकति मोटिभेट गर्छ त्यसमा काम गर्नलाई। गभर्मेन्टले अब हामीले दिएको रेकमेन्डेसनहरूलाई सुन्ने र त्यसलाई जहिले पनि एक्सपेक्ट गर्नुहुन्छ भन्ने त्यो थाहा पाएपछि झन् त्यसले चाहिँ हामीलाई मोटिभेटै गर्छ। त्यसले त्यसमा कुनै छैन। अब उहाँले नीतिगत साझेदारै भनिदिएको छ, पोलिसी पार्टनरै भनिदिएको छ। त्यो राम्रो अनर हो प्राइभेट सेक्टरको लागि। र त्यसमा चाहिँ हामीले खरो उत्रिने प्रयास डेफिनेटली गर्छौँ। अब सिएनआई भित्रै हामीले रिसर्च सेल इस्टाब्लिस गरेर डेटाहरू क्रन्च गरेर एभिडेन्स बेस्ड र जस्टिफाई गर्न सक्ने खालको पोलिसी रिकमेन्डेसन्सहरू दिइराखेका छौँ। एकदमै स्पेसिफिक भएर उहाँले भन्नुभएको जस्तै एकदमै पिन पोइन्ट गरेर कुन ऐनको नियमावलीको आदेशको कहाँ के चेन्ज गर्नुपर्छ भने त्यो लेभलमा हामीले चाहिँ गएर 5-6 महिनै लगाएर एक्सपर्टहरू राखेर त्यसपछि त्यसलाई वेटिङ गरेर डिफ्रेन्ट लिगल प्रोफेसनलहरूसँग इन्डस्ट्रियलिस्टहरूसँग यो प्राइभेट सेक्टरको अम्ब्रेला अर्गनाइजेसनको एउटा रेस्पोन्सिबिलिटी पनि हो। सकेसम्म हाम्रो उसले जानेसम्म चाहिँ अब नेसनल इकोनोमीको इन्ट्रेस्टमा अब एउटा कुनै इन्डिभिजुअल उद्योगको भन्दा पनि समग्र आर्थिक परिदृश्यलाई चाहिँ सेन्टरमा राखेर हामीले चाहिँ गर्ने गरेका छौँ। र प्राइभेट सेक्टरले इन्फ्रास्ट्रक्चर समिट भनेर यो हाम्रो पूर्वाधार सम्मेलन पनि गरिरहेका छौँ। लगानीले अहिले वैदेशिक लगानी जुन पूर्वाधार सम्मेलन गर्छ त्यहाँ त एफडिआईको कुरा पनि छ। एकदमै त्यो एउटा मेजर एलिमेन्ट हो। लार्ज इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा कसरी लगानी भित्राउने भन्ने हाम्रो 2014देखि हामीले सुरु गरेका छौँ। त्यसको पहिलो थिम नै कसरी इन्भेस्टमेन्टलाई बढाउन सकिन्छ भन्ने नै थियो। सस्टेनेबल डेभलपमेन्टको थिमहरूमा हामीले चाहिँ गऱ्यौँ, 4वटा गरिसकेका छौँ। सेप्टेम्बरमा फेरि गर्छौँ। र यो लगानी सम्मेलनलाई पनि त्यसले कम्प्लिमेन्ट गर्छ। अब इन्फ्रास्ट्रक्चर भनेको त्यो मेजर कम्पोनेन्ट अफ इन्भेस्टमेन्ट हो। इन्डस्ट्रियल सेक्टरमा पनि आउँछ, तर पूर्वाधार भनेको चाहिँ मेजर नेपालले एक्सपेक्ट गरेको इन्डस्ट्रियल सेक्टर हो। त्यसमा हामी काम गर्छौँ। र टेक्नोलोजी भित्राउनेमा अब इन्भेस्टमेन्ट भित्राउनेमा हामी चाहिँ जहिले पनि पोजिटिभली नै हाम्रो आउटलुक पोजिटिभ नै हुन्छ। त्यसमा हरेक कुरामा चाहिँ हामी गर्छौँ। र गभर्मेन्टको त्यो पोलिसी प्रेडिक्टिबिलिटी, अब पोलिटिकल रिस्क र कन्ट्री रेटिङ, अब नेपालको ओभरअल चाहिँ अब कस्ट अफ डुइङ बिजनेस, इज अफ डुइङ, यो सबै कुरामा सुधार गर्दै लिएर जानुपर्ने काममा हामीले चाहिँ आफ्नो प्रोएक्टिभ रेकमेन्डेसन्सहरू गभर्मेन्टलाई
जान्छ। त्यसमा अब बजेटमा गर्छौँ, यो अब सम्मेलनमा गर्छौँ, हरेक हाम्रो चाहिँ त्यो उसमा एक्टिभिटीमा त्यो चाहिँ सबै हामी गरिराखेकै छौँ। अब एउटा सानो भिडियो फेरि क्लिप देखाउँछु, त्यसपछि म लास्ट राउन्ड प्रश्न आउँछ, त्यो भिडियो देखाउनुहोस् त। आयकर ऐन 2058ले पनि कर सम्बन्धी समानता गरिनेछ भनिन्छ, तर एक्ज्याक्टली भित्र हेर्दा केही दुविधाहरू पाइएको। कस्तो छ भने जस्तो कम्पनीले नियमअनुसारको 25% ट्याक्स तिर्छ र उसले नाफा लाभांश लियो भने अर्को प्लस 5% ट्याक्स तिर्छ। तर त्यही केसमा विदेशी लगानीकर्ता छ भने आफ्नोले लिएको सेयर बिक्री गर्दा उसले आफूले दिएको प्रिमियममा 25% एक्स्ट्रा ट्याक्स तिर्नुपर्छ, उसले मिनिमम 55%सम्म ट्याक्स तिर्नुपर्छ। किनकि यो कानुनले कुनै व्यवसायले यति नै ट्याक्स लाग्छ भने एउटै बुँदामा नहुँदाखेरि उनीहरू धेरै दुविधा परिरहेको छ। अब म भट्टजीसँग आएँ, जुन तपाईँहरूको क्षेत्रमा विशेष गरी लगानी क्षेत्रमा यो पनि एउटा प्रश्न आयो, जुन ट्याक्स चाहिँ अब 55%सम्म पनि पुग्न सक्छ भन्नुभयो। अब लयरले भनेको के छ, यो ट्याक्स रेजिममा अलिकति परिवर्तन नगर्नाले पनि लगानीकर्ताहरू निरुत्साहित भएको हो? होइन, सर्वप्रथम त के कुरो छ भने समग्रतामा प्रोजेक्ट लाइफ साइकल या बिजनेस लाइफ साइकलमा एउटा निर्माणकै चरणमा चाहिँ प्रोजेक्ट पुर्याउने हेतु चाहिँ हामीले फिस्कल पोलिसिजहरू, इन्सेन्टिभ्सहरू के छ भन्ने पाटोमा अलि तथ्यमा आधारित एभिडेन्स बेस्ड अप्रोचमा इकोनोमिक इम्प्याक्ट एसेसमेन्ट र परियोजनाले को वित्तीय आर्थिक मात्र सम्भाव्यता होइन कि वित्तीय सम्भाव्यताको पाटो पनि हेर्नुपर्छ। फाइनेन्सियल टर्म्समा या कमर्सियल टर्म्समा प्रोजेक्टको एट्र्याक्टिभनेस के छ, त्यो गर्नका लागि पनि एउटा खालको प्रोफेसनल जजमेन्ट गरेरै चाहिँ त्यसलाई भेन्टिलेट गर्ने काम चाहिँ हामीले फिस्कल पोलिसिज या चाहिँ आर्थिक ऐनबाट गर्नुपर्छ। अब समग्रतामा ट्याक्स रेजिमको हकमा एक खालको लगानीकर्ताले, जस्तो अब हाम्रो लगानी बोर्डमा जति प्रोजेक्ट छन्, म त त्यसैमा केन्द्रित भएर कुरो गर्न चाहन्छु। सम्झौताहरू जो गरेका हुन् केवल त्यसले अहिलेको प्रिभेलिङ चाहिँ एक्ट र रुल्सले दिएको चाहिँ आर्थिक प्रोत्साहनको कुरो होस् या सुविधाका विषय हुन्, त्यसलाई हामीले समाहित गरेर चेन्ज इन लको प्रोटेक्सनसम्म दिएर चाहिँ उसको सबै कन्सर्न्सहरू, उसले अनुमानित गरेका जोखिमहरू न्यूनीकरण गर्ने प्रयास र उसको मनोबल अभिवृद्धि गर्ने प्रयासको दस्तावेज चाहिँ एग्रिमेन्ट छ। र यो ब्याङ्केबल एग्रिमेन्टले नै लगानीकर्ता भनिसकेपछि सोपुँजी परिचालन गर्ने चाहिँ स्पोन्सर मात्र होइन कि इन्भेस्टर, इक्विटी इन्भेस्टर मात्र होइन कि ऋण लगानी गर्ने पनि निकायलाई सुनिश्चितता प्रदान गरेको छ त्यो दस्तावेजले भने प्रिडिक्टेबिलिटी अफ अ कन्ट्र्याक्ट र एन्ड सो द कोभनेन्ट एन्ड प्रोभिजन्स इन द कन्ट्र्याक्ट चाहिँ प्रिभेल गर्नुपर्छ भन्ने मान्यता हो। त्यसैले धेरै चिजहरूमा काहीँ अस्पष्ट छ विषयवस्तु भने उठानकै दौरानमा ती चिजहरू स्पष्ट हुनुपर्छ। त्यसमा निजी लगानीकर्ताको पनि दायित्व बन्छ, मलाई स्पष्ट गरिदियो है, बिकज इन फ्युचर कर प्रणाली त्यही मैले त्यसलाई साङ्केतिक रूपमा भने स्पष्ट हुने दायित्व दुवैको हो, अथोरिटी पनि हो। लगानी बोर्डले यस्ता विषयवस्तुहरूमा सम्बोधन गर्दा यी पाथवेजहरू जो छन्, निर्माण चरण, सञ्चालन चरण र एक्जिटसम्मको विषयवस्तुलाई फोर्सी गरेर यी सबै पाटोमा चाहिँ हामीले कसरी इस्युजहरूलाई थ्रेस आउट गर्छौँ या सहजीकरण गर्छौँ भन्ने कुरो निदान गरेका हुन्छौँ। अब काहीँ अलिकति अस्पष्ट चिजहरू छन् भने त्यसमा मलाई पक्कै पनि लाग्छ डेलिभरेसनहरू हुँदैछन् र अघि भन्यौँ हामीले 10वटा छाता ऐनको प्रावधानहरू संशोधन गर्दैमा हामी ग्लोबल ल्यान्डस्केपमा चाहिँ एट्र्याक्टिभ इन्भेस्टमेन्ट डेस्टिनेसन हुन्छौँ भन्ने कदापि होइन। तर म एउटा प्रवर्धन निकायको प्रमुख भएकोले मेरो स्वार्थ चाहिँ के रहन्छ भने अहिले ती ऐनहरू मात्र संशोधन भइदिए पनि अब अघि भन्नुभयो जस्तो 12.5 खरबको चाहिँ हामीले लगानी स्वीकृति गरेका छौँ भनेपछि विस्तृत अध्ययन भएर आएपछि लौ न कति हो त यसको अनुमानित लागत, त्यही नै थ्रेसहोल्डमा हामी लगानी स्वीकृति गरिदिन्छौँ। वैदेशिक कति हुन्छ कम्पोनेन्ट, स्वदेशी कति हुन्छ, वैदेशिक स्वपुँजी कति हुन्छ, स्वदेशी स्वपुँजी कति हुन्छ, ऋण पुँजी कति हुन्छ भनेर फाइनेन्सियल स्ट्रक्चर गरेर टुङ्ग्याउँछौँ। मैले चाहिँ तपाईँलाई अब आज यो कार्यक्रम हेर्दै रहनु भएको र नेपालको लगानी सम्मेलन जुन आयोजना गर्न लानुभएको छ, तपाईँहरू त्यसमा एक्टिभली राख्नुभएको छ, के छ, के अब कस्ता आयोजना आउन सक्ने प्रोस्पेक्ट देख्नु भएको छ, आशा के छ नेपालीहरूले? अब लगानी सम्मेलन हुँदैछ, यस्तो प्रोजेक्टमा चाहिँ लगानी आउँदैछ भनेर युवामा होप, अनि हाम्रो संसदमा बस्नुभएको सांसदजीहरूले चाहिँ यस्तो आउँदो रहेछ, यसलाई त नीति त सुधार गर्नुपर्छ, हामी लाग्नुपर्छ, हामीले नकारात्मक भाषण गरेर हुँदैन भन्ने किसिमको सन्देश के दिन सकेला? कस्तो आयोजनामा आउँदैछ लगानी? प्राथमिकताका क्षेत्रहरू पहिचान गरिएकै छ होइन। अब ग्रिन एनर्जी नै भनौँ हामी होइन, त्यसपछि अब एग्रिकल्चरमा पनि इन स्पेसिफिक एग्रो प्रोसेसिङ भनौँ
होइन। त्यसो टुरिज्म छ र त्यसपछि आइसिटी छ, त्यसमा त अब यङ ब्रेन्ड्सहरूलाई रिटेन गर्ने लगायतका चिज, सफ्टवेयर चाहिँ एक्सपोर्ट हुँदै गएका गुड न्युजहरू सुनिएका छन्। अब त्यस्तै अब हाम्रो आवश्यकताको क्षेत्र क्लिन ट्रान्सपोर्ट होला, मास ट्रान्सपोर्ट सल्युसन, अर्बन डेभलपमेन्टको पाटोमा हामीसँग स्रोतको अभाव छ। प्रोजेक्ट ब्याङ्कहरू छन् हामीसँग छ, प्रोजेक्ट ब्याङ्क मात्र होइन, लेसन लर्न भने छ। अब योजना आयोग बस्दा राष्ट्रिय आयोजना ब्याङ्क भनेर सार्वजनिक चाहिँ लगानीको पाटोमा प्रोजेक्टको पहिचान, छनौट, प्राथमिकरण, श्रेणीकृत गरेर प्राथमिकरण गर्ने विधि प्रोटोकल बनेको स्थिति छ भने लगानी बोर्डले पनि जस्तो चाहिँ पिपिपीको प्रोजेक्ट जो हामीले आफूले पहिचान गरेका प्रोजेक्ट हाम्रो आवश्यकताको प्राथमिकरण गरी या हाम्रो प्रचुर सम्भावना भएको क्षेत्रलाई चाहिँ को पोटेन्सियल हार्नेस गर्ने हेतु चाहिँ अगाडि बढाउनु पर्ने प्रोजेक्टहरूको त पाइपलाइनहरू तयार हुँदै गरेको छ। तर त्यही ढाँचामा आधारित भएर अहिले लगभग 110वटा प्रोजेक्ट चाहिँ प्रस्तावित गरिएको छ र त्यसमा मूलतः उद्योग वाणिज्य तथा आपूर्ति सचिव मन्त्रालयका सचिवज्यूको संयोजकत्वमा प्राविधिक कमिटी गठन भएको छ। त्यसमा विकास मन्त्रालय सबैका चाहिँ जिम्मेवार सहसचिवहरू सदस्य हुनुहुन्छ। आज 2 बजे त्यसको चाहिँ मलाई लाग्छ 5औं बैठक बस्दैछ र अहिले चाहिँ त्यो स्क्रिनिङकै प्रोसेस र तत्पश्चात छनौट र प्राथमिकरणको कुरो। मैले यसमा एउटा रमाइलो कुरा सुनेको छु नि, यो सेलिब्रिटी लगानी गर्दा एलन मस्कदेखि लिएर ज्याक मादेखि को आउने भन्ने एउटा जुन समाचारमा आछ, यस्तो के छ त्यो आउने सम्भावना? होइन, सर्वप्रथम अब हामीले निमन्त्रणा गरेका छौँ, हामीले इकोसिस्टम भन्छौँ, प्राइभेट इन्भेस्टमेन्ट इकोसिस्टमको सवालमा अघि कुरो उठ्यो। डिएफआई छ, आइएफआई छ, एमडिपी छन्, डिपी छन्, यी पनि पात्र हुन्। सँगसँगै पोटेन्सियल इन्भेस्टर्सहरू पनि नेपाल बुझेका, नेपाललाई यो उपयुक्त गन्तव्य हो, यहाँ चाहिँ विकासको आवश्यकता छ, या भनौँ न अब यी क्लाइमेटकै इम्प्याक्टको, क्लाइमेट एक्सन्सको इन्सेन्टिभाइजेसनको कुरो छ भने पनि कसैले त कन्फेस गर्न पनि नेपाल आएर लगानी गरिदेऊ भन्नुपर्ने छ भने यस्ता पर्सुएड गर्न सक्ने इम्प्याक्ट स्पिकर्सहरूको खोजी चाहिँ यो सम्मेलनमा गरिएको छ र अब हामीले निमन्त्रणा पठाइसकेका छौँ। अब स्वयं चाहिँ मान्य अर्थमन्त्री हस्ताक्षरित नै इन्भिटेसन गएको छ। कन्फर्म भए पश्चात चाहिँ अब हामी यो कुरालाई हाम्रो चाहिँ पहल छ र सँगसँगै नट टु बी फरगटन हामीसँग भएका मल्टिनेसनल कम्पनीजहरू जो नेपालमा छन् र एक्जिस्टिङ जो पोटेन्सियल इन्भेस्टर्सहरू छन्, निजी क्षेत्र छ, तिनलाई त हामीले यो सभा सम्मेलनमा जहिले पनि सम्झिनुपर्ने र उहाँहरूकै वर्ड अफ माउथ र तिनी नै हाम्रो चाहिँ ब्रान्ड एम्बेसडर पनि हुन्। त्यसैले उहाँहरूलाई पनि हामीले यो अहिलेको लगानी सम्मेलनले एउटा उत्साह चाहिँ नेपालमा भर्ने सम्भावना छ। म अब सुशीजीलाई धेरै धेरै धन्यवाद यहाँको विचारको लागि। अब समय छोटोमा हामी गरिराख्यौँ। अब मौसमीजी, तपाईँको अनुभवमा उद्यमीको हिसाबले यो वैदेशिक लगानी आउन पनि सक्ने, अलि दिगो रूपमा जान पनि सक्ने कस्तो कस्तो प्रोजेक्टहरू देख्नुहुन्छ? प्रोजेक्ट ल्याउन अगाडि चाहिँ सबभन्दा पहिला आई थिङ्क हामीले चाहिँ एउटा त्यो सेक्टरको होइन एकदम इनडेप्थ फिजिबिलिटी स्टडी चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन। अनि अहिले मैले जस्तो रिसर्च गरिरहेको थिएँ होइन, अनि त्यसमा डोल्मा इम्प्याक्टले चाहिँ एउटा हरेक सेक्टरको चाहिँ इनडेप्थ स्टडी गरेको चाहिँ राम्रो रिपोर्ट रहेछ होइन। तर त्यो चाहिँ 2019मा गयो। त्यस्तो किसिमको फिजिबिलिटी स्टडिजहरूलाई चाहिँ अपडेट गर्नुपर्छ जस्तो लाग्छ होइन। अनि जस्तो त्यही मैले हेर्दाखेरि अब डेफिनेटली एनर्जी त हाम्रो एउटा हाइलाइटै भइहाल्यो होइन। अब त्यसमा अब आइरहेको बुमिङ अपकमिङ चाहिँ आइटी एन्ड टेक्नोलोजी नै हो भन्नुपर्छ होइन। त्यसको लागि चाहिँ नेपालको एउटा युवा फोर्स र इन्भेस्टमेन्ट पोसिबिलिटिज र त्यसमा काम एम्प्लोइमेन्ट जेनेरेसन पनि एकदमै हाई देखिएको छ होइन। त्यसैले त्यसलाई पनि एउटा प्रायोरिटीमै लानुपर्छ जस्तो लाग्छ। र अब आयो कुरा को होइन। सो एग्री सेक्टरलाई चाहिँ पकेट साइज अफ इन्भेस्टमेन्ट स्मल अनि हाइड्रो सेक्टरको चाहिँ पकेट साइज अफ इन्भेस्टमेन्ट इज बिग, तर एम्प्लोइमेन्ट जेनेरेसन चाहिँ एकदम कम छ। तर त्यसपछिको त्यसको प्रडक्ट चाहिँ इज इन्ट्रेस्टिङ छ होइन। तर एग्री सेक्टरमा चाहिँ एग्रो प्रोसेसिङ मात्रै भनेकोले त्यसको टिकट साइज अलिक सानो भएको छ होइन। त्यसैले त्यसलाई अघि हामीले डिस्कस गरे जस्तै होल भ्याल्यु चेन अप्रोचमा नै लिएर जानुपर्छ। त्यसपछि बल्ल इन्भेस्टरलाई अट्र्याक्सन हुन्छ र त्यसको साथै रिटेलमा र ब्रान्डिङ र मार्केट ग्यारेन्टी भएपछि मात्रै उहाँहरूलाई चाहिँ एउटा रिस्क मिटिगेसन, यसमा चाहिँ रिस्क मिनिमाइज हुन सक्छ भन्ने कुराहरूको कन्फिडेन्स बिल्डअप हुन्छ होइन। र अब हामीले भन्दाखेरि यहाँ एग्री सेक्टरमा चाहिँ अब टेक्नोलोजी ट्रान्सफरको धेरै जरुरी छ, कमर्सियलाइजेसनको कुराहरू पनि धेरै जरुरी छ होइन। त्यसको लागि चाहिँ एफडिआई आयो भने चाहिँ हामीले चाहिँ अहिले जुन किसिमले ट्रेडिसनल वे अफ एग्रिकल्चर गरिरहेको छ त्यसको लागि चाहिँ वान स्टेप अहेड जान सकिन्छ जस्तो लाग्छ। र सर्टन प्रडक्ट्सहरू चाहिँ काइन्ड अफ एक्सपोर्ट पोटेन्सियल पनि बढ्न सक्छ। हजुर अब सपोज हामीले इन्टरनेसनल ब्रान्ड ल्यायो भने होइन, र त्यसमा क्वालिटी कन्ट्रोल गर्यो भने, हाइजिनको कुराहरू अपग्रेड
गर्यो भने चाहिँ एक्सपोर्ट पोटेन्सियल पनि देखिन्छ जस्तो लाग्छ मलाई। र त्यसको साथसाथै मलाई चाहिँ यही स्टडी गर्दाखेरि मलाई एकदम द मोस्ट इन्ट्रेस्टिङ सेक्टर एउटा लागेको चाहिँ एजुकेसन सेक्टर हैन। मैले चाहिँ अहिले चाहिँ नेपालको लागि चाहिँ एफडिआई इन एजुकेसन सेक्टर इज गोइङ टु बी भेरी प्रमिसिङ जस्तो लाग्छ हैन। मैले जस्ट डेटाहरू पनि हेर्दै थिएँ। अब अहिले चाहिँ हाम्रो पपुलेसनमा 4% अफ पब्लिक स्पेन्डिङ एज अ पर्सेन्टेज अफ जिडिपी इज अन एजुकेसन रहेछ। त्यो चाहिँ हाम्रो सार्क कन्ट्रीको सेकेन्ड हाइएस्ट हैन। अनि त्यसमा अहिले जुन मेडिकल कलेजेसहरूले गरिरहेको छ हैन, आई थिङ्क एउटा पोखराको मणिपाल मेडिकल कलेज इज वान गुड एक्जाम्पल हैन, जुन चाहिँ एउटा एफडिआईमा आएर एउटा गुड इन्फ्रास्ट्रक्चर पनि बिल्डअप भयो र त्यसको साथसाथै नेपालीहरूको साथसाथै त्यहाँबाट श्रीलङ्का र इन्डियाबाट पनि पढ्न आइरहेछ नि हैन। सो द्याट्स अ भेरी गुड सेक्टर फर द इन्भेस्टमेन्ट हैन। अब एजुकेसन सेक्टरमा हामीले एफडिआई ल्यायो भने त्यसको एउटा स्ट्यान्डर्ड पनि हामी बढाउन सक्छौँ। टिचर्सहरू पनि हाई लेभल अफ एक्सपर्ट्सहरू बाहिरबाट ल्याएर त्यो हाम्रो नेपाली टिचर्सहरूको क्यापेसिटी बिल्ड गर्न सक्छौँ र त्यसको रिसर्च एन्ड डेभलपमेन्टको क्वालिटी पनि बढाउन सक्छौँ। पब्लिक सर्भिस पनि दिन सक्छौँ। हजुर, पब्लिक र त्यसले गर्दाखेरि होल इकोसिस्टमै डेभलप हुन्छ हैन। सो त्यसैले हामीले चाहिँ एउटा एजुकेसन सेक्टरलाई चाहिँ अलिकति एउटा प्रायोरिटी दिएर हेर्नुपर्छ जस्तो लाग्छ मलाई हैन। अनि अहिले मैले जस्ट हेर्दाखेरि नै 55% अफ द पपुलेसन इज अन्डर 25 छ हाम्रो। र त्यसको साथै हामीले एउटा गुड एजुकेसन हब बनायो भने हाम्रो नेबरिङ जस्तै इन्डियामा मेडिकल कलेजमा इन्जिनियरिङ कलेजमा एडमिसन पाउन यति गाह्रो छ हैन, त्यो क्राउडलाई पनि हामीले पुल इन गर्न सक्छ जस्तो लाग्छ हैन। ठुलो एउटा सम्भावना बोकेको क्षेत्र शिक्षा र स्वास्थ्य पनि हो वैदेशिक लगानीमा। हजुर, भनेपछि यो चाहिँ काइन्ड अफ अ स्टुडेन्ट टुरिज्म पनि बढ्छ क्या हाम्रो लागि। अनि एउटा मेडिकल टुरिज्म पनि बढ्छ हैन। भनेपछि एउटा नट ओन्ली द हाम्रो के अरे माउन्टेन हेर्न आउने मात्रै टुरिज्म होइन, हामीले चाहिँ यो टुरिज्म भनेको त अझ 3-4 वर्ष यहीँ बस्ने टुरिज्म। अब राम्रो शिक्षा र स्वास्थ्य भने हाई एन्ड टुरिज्म पनि चाहिन्छ नि, महँगो खालको पर्यटकहरू पनि आउँछ नि। हजुर, हस्, धन्यवाद यसको लागि। म अब पाण्डेसँग आएँ। अब अहिले यो जुन सरकार र निजी क्षेत्र मिलेर लगानी बोर्डको पनि अब एकदम एक्टिभ सहभागितामा जुन यो हुँदैछ लगानी सम्बन्धी, यसले हाम्रो उद्योग व्यवसाय विशेष गरी, किन एफडिआई भनेको त टेक्नोलोजी पनि आउने हो, जोइन्ट भेन्चर पनि आउने हो, विश्वमा बजार पनि पाउन सक्ने सम्भावना दिने हो, कस्तो छ, केही होला माहौल आउँछ? यो अहिले त डिइन्डस्ट्रियलाइजेसन जस्तो भएको छ नि नेपालमा, त्यो के रिभाइभ हुन्छ? डेटा हेर्दाखेरि अब हाम्रो चाहिँ अब अराउन्ड 5% मात्रै कन्ट्रिब्युसन छ म्यानुफ्याक्चरिङ सेक्टरको जिडिपीमा। अब त्यो चाहिँ घट्दै 9बाट 5मा आएछ। त्यो चाहिँ वरिसम विषय हो। अब यसले अब के रिभाइभल होला। अब हाम्रो यस्तै खालको इनिसिएटिभ हामीले चाहिँ गर्दै जानुपर्छ। अब एउटै इभेन्टले अथवा एउटै सम्मेलनले मात्रै त्यो सब पेनेसिया होइन हाम्रो यो सिचुएसनको, तर वी हेभ टु कन्टिन्यू दिस होइन। अझ प्राइभेट सेक्टरलाई विश्वासमा लिएर जोइन्टली काम गर्दै जानुपर्छ र इन्टरनेसनल इन्भेस्टर्सहरूलाई चाहिँ त्यो नेसनल ट्रिटमेन्टको जुन एउटा चाहिँ एस्युरेन्स दिनुपर्ने हो त्यो पनि हामीले दिनुपर्छ। अब अघि पनि भन्नुभयो त्यो रेट्रोस्पेक्टिभ ट्याक्सेसनको कुराहरूदेखि लिएर अरू इस्युजहरूमा चाहिँ त्यो प्रेडिक्टेबिलिटी इन्स्योर गर्नुपर्छ। जोइन्ट भेन्चरलाई सरकारले अलि इन्करेज गरेको छ। जस्तै विदेशी लगानीकर्ता र हाम्रो लगानीकर्ता दुईवटा सँगै मिल्यो भने त राम्रो हुन्थ्यो नि, रिस्क पनि कम हुने। हजुर, त्यो फेरि अब यहाँको स्वदेशी उद्योगहरूले चाहिँ यहाँको ग्राउन्ड रियालिटी बुझ्या हुन्छ। यहाँ चाहिँ मनोभर गर्न उहाँहरूलाई सजिलो हुन्छ। त्यो कारणले गर्दाखेरि जोइन्ट भेन्चर नै मेरो विचारमा चाहिँ सबभन्दा बेस्ट सल्युसन हो। टेक्नोलोजी कानुनी तपाईँले सुधार यसले चाहिँ अलि एउटा त्यसलाई छुट्टै सेक्सन चाहिँ जोइन्ट भेन्चरलाई अझ थप प्रोत्साहन गर्ने भन्ने किसिमको केही छैन त्यस्तो? त्यो जोइन्ट भेन्चर स्पेसिफिक त त्यो छैन, तर गभर्मेन्टले प्रमोट गर्दाखेरि चाहिँ डोमेस्टिक कन्टेन्ट डोमेस्टिक सेयर पनि हुनुपर्छ भन्ने खालको चाहिँ ल्याउनुपर्छ। यो इन्फ्रास्ट्रक्चर सेक्टरमा चाहिँ जोइन्ट भेन्चरमा 10 अरबसम्मको प्रोजेक्टमा चाहिँ म्यान्डेटरी जोइन्ट भेन्चर नेपालीको हुनुपर्छ भन्ने त्यस्तो एउटा चाहिँ आएको छ। तर इन जेनरल इन्डस्ट्रियल इन्भेस्टमेन्टमा सबै सेक्टरमा चाहिँ अक्रस द सेक्टर डोमेस्टिक गर्नुपर्छ होइन, तर गरेमा यो सुविधा दिन सक्छ भनेर त्यतातिर चाहिँ त्यो डाइरेक्सनमा लग्यो भनेदेखि डेफिनेटली अब हाम्रो आफ्नै इन्डस्ट्रीहरूलाई नै केपेबल बनाउनलाई लिएर जानुपर्ने स्टेटको सिड्युल पनि हो। त्यो लाइनमा जाँदाखेरि डेफिनेटली बेटर हुन्छ। हस्, धन्यवाद। आजको कार्यक्रममा यहाँहरू तिनैजना आइदिनु भयो र आफ्नो विचार राखिदिनु भयो। म धेरै धेरै धन्यवाद दिन्छु। हस्, नमस्कार। हस् त यो कार्यक्रमबाट म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।